Hey. Ready lah. Come on, ja. Okay guys, let's start है त अब आज चाहिँ हामी यहाँ चारजना जम्मा भएको छौँ होइन सो वी आर टकिङ अबाउट साइन्स एन्ड स्पेसल्ली स्पेस टेक एस्ट्रोनोमी एन्ड अदर स्टफ अनि फर्स्टमा चाहिँ लेट्स इन्ट्रोड्युस आवरसेल्फ है सबभन्दा पहिला चाहिँ हामीसँग एलन बराल हुनुहुन्छ उहाँ चाहिँ के लेखेर दिनुभएको छ अहिले मलाई तपाईँ पुरै एस्ट्रोनोमी इन्थुजियास्ट होइन त अनि त्यसपछि सनी लभ हुनुहुन्छ हामीसित उहाँ चाहिँ राइटर अथर क्वान्टम फिजिक्स अनि धर्मनाथ शाह हुनुहुन्छ उहाँ पनि एस्ट्रोनोमी इन्थुजियास्ट होइन अब इन्ट्रोडक्सन पछि लेट्स गो टु द टपिक है त खासमा आजको पोडकास्ट चाहिँ हामीले यो टाइपको पोडकास्ट सुरु गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाल चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा वान अफ द मोस्ट इग्नोर्ड फिल्ड पनि हो र यसमा चाहिँ देयर आर लट अफ प्रब्लम्स इन नेपाल नोबडी टक्स अबाउट इट यसमा हामीले चाहिँ ग्लोबल कन्सर्नको चिजहरूमा हामीले बहुत कम चर्चा हुन्छ नेपालमा कुनै पनि पोडकास्टहरूमा इन्टरटेनमेन्ट पोडकास्ट हुन्छ अरू थोक हुन्छ तर नट डेडिकेटेड टु साइन्स होइन त्यही भएर चाहिँ वी एज अ टिम हामीले एउटा कन्सेप्ट ल्यायौँ यो अनि फाइनली आज एक्जिक्युट गर्दैछौँ फर्स्ट टाइम सो वी मे बी मेकिङ अ लट अफ मिस्टेक्स त्यसको लागि चाहिँ पहिला नै सबैजनाको तर्फबाट अब सरी भनिराखौँ होइन अनि यो हामीले स्टार्ट चाहिँ गर्नुको अर्को एउटा कारण पनि के भन्दा नियर एरोस्पेस भन्ने एउटा कम्पनी छ जसले चाहिँ नेपालमा रकेट साइन्समा काम गरिरहेको छ र 2024मा चाहिँ वी आर गोइङ टु स्पेस भनेर चाहिँ एउटा मिसन सुरु गरिरहेको छ त्यही मिसनको सपोर्टको लागि र नेपालको साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ नेपालमा जनरलाइज गर्नुको लागि हामीले चाहिँ यो प्रोग्राम चाहिँ आजबाट स्टार्ट गरेको हौँ अब लेट्स कम टु द टपिक अफ टुडे आजको टपिक चाहिँ हामी रहन्छौँ केमा भन्दा बिग ब्याङमा जुन चाहिँ हाम्रो सिरिज हो जुन बर्थ अफ द युनिभर्स भन्ने त्यसको पार्ट 1 को रूपमा रहेको छ र त्यो फर्स्ट इभेन्ट भएकोले चाहिँ हामीले बिग ब्याङलाई चाहिँ आजको मेन टपिक भनेपछि बर्थ अफ द युनिभर्स अन्तर्गत बिग ब्याङलाई चाहिँ आज हामीले फोकस गरेर सुरु गर्छौँ होइन अब लेट्स स्टार्ट समथिङ है त अब एउटा प्रिफेसमा जान्छु म युगौँदेखि चाहिँ मान्छेले चाहिँ आकाशमा हेरिरहन्छ हाम्रो एन्सेन्ट हाम्रो पुर्खाहरूले पनि आकाशमा हेरेर चाहिँ अब त्यो त्यता हेरेर चाहिँ छक्क पर्ने आश्चर्य पर्ने त्यहाँ उत्सुकताहरू जाग्ने चिजहरू भइ नै रहेको हो पहिलादेखि नै अनि त्यो हेरेर चाहिँ मान्छेलाई चाहिँ आकाशतिर हेरेर चाहिँ त्यो के होला कस्तो होला हाम्रो उत्पत्ति कसरी भयो होला कसले गर्यो होला किन गर्यो होला यो सब चिजको कौतूहलता चाहिँ मान्छेलाई पहिलादेखि नै रहिरहेको र त्यही अनुसार धेरै थरीको थ्योरिजहरू हाइपोथेसिसहरू पनि मान्छेले टाइमको विभिन्न फ्रेममा भनौँ न हाम्रो उसको टाइमलाइनमा डेभलप गरेको छ जस्तो हाम्रो एन्सेन्ट उसमा चाहिँ वेद भनेर छ होइन अहिले जस्तो मोडर्न उसमा हाम्रो बिग ब्याङ भयो थ्योरिजहरू यस्तो टाइपको थ्योरिजहरूले चाहिँ हाउ द युनिभर्स वाज क्रिएटेड भन्ने विषयमा चाहिँ दे आर ट्राइङ टु डिस्क्राइब थ्रु दोज थिङ्स होइन अनि जस्तो हाम्रो खालि साइन्समा मात्र होइन कि हाम्रो आकाशलाई हेरेर अथवा हाम्रो हामी कसरी बन्यौँ भन्ने विषयलाई उसमा गर्दा चाहिँ मेनी टाइप्स अफ फिलोसफिकल डिबेट्सहरू होइन अनि साइन्टिफिक रिसर्चहरू चाहिँ यही हाम्रो इन्थुजियाजमले चाहिँ अगाडि बढाएको छ होइन सो विल बी टकिङ अबाउट द्याट टुडे होइन अनि त्यसपछि जस्तो हाम्रो मेन हामीले आज फोकस गर्ने चाहिँ वी विल रिमेन विथ कोर साइन्स फर द डिस्क्रिप्सन एन्ड एनालाइसिस अफ बिग ब्याङ होइन त्यसलाई चाहिँ हामीले बिग ब्याङलाई चाहिँ हामीले सानो सानो टुक्रामा डिभाइड गरेर चाहिँ त्यही टुक्रालाई चाहिँ हामीले एनालाइसिस गर्दै अनि हाम्रो स्टुडेन्ट्सहरू र अथवा हाई स्कुल स्टुडेन्ट्सहरूले पनि बुझ्ने भाषामा चाहिँ वी विल ट्राई टु डिस्क्राइब होइन अनि फर्स्टमा चाहिँ सो लेट्स स्टार्ट विथ इट है अब बिग ब्याङ भन्ने बित्तिकै स्टार्ट अफ एभ्रिथिङ स्टार्टेड फ्रम द्याट पोइन्ट भन्ने कुरा आउँछ जस्तै स्पेस टाइम म्याटर एनिथिङ होइन अब बिग ब्याङलाई चाहिँ पार्टिसन गर्दाखेरि चाहिँ जस्तो सिङ्गुल्यारिटी फर्स्टमा एभ्रिथिङ स्टार्टेड फ्रम नथिङ भन्नेको कन्सेप्ट छ एउटा जो बिग ब्याङ चाहिँ हामीले मान्ने एउटा थ्योरीले पनि त्यही चिज भन्छ होइन भनेपछि लेट्स टक अबाउट सिङ्गुल्यारिटी फर्स्ट भनेपछि हाउ क्यान समथिङ स्टार्ट फ्रम नथिङ Thing is not exactly nothing. Right? Even as I stated earlier, a vacuum is also basically something that is full of energy, where particles are popping in and out of existence. Right? So first, nothing has to be defined properly. There are 5 different definitions of nothing in physics. That is one perspective to look at it. Another perspective is that the origin of the universe actually was one instant of a series of multiple big bangs. त्यो theory पनि छ क्या हामीसँग यसलाई चाहिँ कन्फर्मल साइक्लिक कस्मोलोजी भन्छ अब त्यसमा पनि कामहरू भइरहेछ कति एभिडेन्सेस म्याथमेटिकल एभिडेन्सेसहरू पनि छन् बट इट्स नट टोटली जस हामीले भन्नु पर्दाखेरि चाहिँ नथिङ जस्तो सिङ्गुल्यारिटीलाई हामीले नथिङ भन्छौँ नि त होइन
नथिङ भन्न मिलेन फिजिक्स अकर्डिङ टु फिजिक्स नथिङ इज समथिङ द्याट वी डोन्ट नो Right. त्यसमा भन्दा We don't know right now. जुन दिन we will know then Yes. then it will be मोर देन साइन्टिफिक अहिले चाहिँ हामीले यस्तो एउटा फिलोसफिकल क्वेसनको रूपमा question को लिनुपर्छ रूपमा लाइक बर्थ अफ द युनिभर्समा द्याट्स द मोमेन्ट अफ क्रिएसन टु आवर बेस्ट गेस होइन साइन्सको अहिलेको मोडर्न अन्डरस्ट्यान्डिङको बेस्ट गेसमा युनिभर्स स्टार्टेड फ्रम सिङ्गुल्यारिटी बट अहिलेको हाम्रो जुन थ्योरीहरू छ नि त्यसले चाहिँ लाइक इट ब्रेक डाउन इट इज जस्ट आवर बेस्ट एजम्सन भनौँ न बेस्ट गेस भन्नु होइन लाइक theoretically there are no equation to define singularity जब हाम्रो यो थ्योरीहरू जब आई वान्ट टु आस्क यु समथिङ है अब यसै क्रममा चाहिँ जस्तो हाउ डु यु डिफाइन सिङ्गुल्यारिटी इन जस्ट वान फ्रेज इफ यु वान्ट टु डिफाइन सिङ्गुल्यारिटी हाउ डु यु डिफाइन इट इन जस्ट वान फ्रेज okay so the moment of creation on which all our understandable laws and equations break down if singularity was a particle what would you name it is it the unified form of all four fundamental forces or what okay about that मैले जब भने नि जुन मोमेन्ट अफ क्रिएसन सिङ्गुल्यारिटीको बारेमा चाहिँ हामीलाई थाहा छैन बट हाम्रो अब अहिलेको थ्योरीहरूले बेस्ट डिस्क्राइब गर्न सक्ने भनेको चाहिँ लाइक 10⁻⁻42 43 समथिङ सेकेन्डमा जुन फन्डामेन्टल फोर्सेस भन्नु पनि तिनीहरू चाहिँ वान थिए क्या बिकज द टेम्परेचर एन्ड प्रेसर वाज सो ह्युज होइन युनिभर्स वाज इन्फाइनाइट सिम्बल भनौँ न लास्टै सानो थियो होइन अनि त्यति बेला चाहिँ अब स्ट्रङ फोर्स विक फोर्स ग्राभिटी एन्ड इलेक्ट्रोम्याग्नेटिक फोर्स त्यो सेम थियो भनेर मानिन्छ होइन एन्ड आवर वी एक्सपेक्ट इट टु बी मतलब अहिलेसम्म त्यो डिस्क्राइब हाइपोथेसिस या एन्ड त्यस पछाडि एउटा इन्फ्लेसनरी फेज भन्ने छ 10⁻⁻33 देखि 36सम्म होला एन्ड त्यहाँदेखि चाहिँ बल्ल हामी जस प्राउडली साथ जस एउटा राम्रो एजम्सन गर्न सक्छौँ सिङ्गुल्यारिटी त हामीलाई थाहा नै छैन जस्ट गेस हो हु नोज सिङ्गुल्यारिटी नेभर ह्यापन लाइक त्यो बिग ब्याङको सिङ्गुल्यारिटी डिड नट एक्जिस्टेड एट अल बट द्याट्स आवर बेस्ट गेस अनि जुन इन्फ्लेसनरी फेज र त्यो ग्रान्ड युनिफिकेसन फेज छ द्याट वी क्यान डिस्क्राइब तर यसलाई हामीले अब भनौँ न एउटा बेसिक जनरल मान्छेले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ द फोर फन्डामेन्टल फोर्सेस जुन हामीले चाहिँ पढ्यौँ सबैले हामी सानैदेखि बुझ्दै आइरहेको छ त्यसलाई चाहिँ हामीले सबैलाई कम्बाइन गरेर एउटा ढिक्का बनायो भने चाहिँ लेट्स एज्युम अहिले चाहिँ त्यही नै सिङ्गुल्यारिटी हो भनेर त हामीले एउटा प्याकेज फर्ममा चाहिँ त्यसलाई बुझौँ होइन त यस्तो हो जस किनभने अब यो अहिलेको जुन हाम्रो जति पनि एनालिसिस भएको छ नि युनिभर्सको त्यसले एउटै कुरा के इन्डिकेट गर्छ भन्दाखेरि एट सम पोइन्ट अफ टाइम इन द पास्ट होइन युनिभर्स चाहिँ एकदमै कन्डेन्स्ड थियो क्या इन्फिनिटली भन्दा पनि हुन्छ त्यो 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 जिरो डिमेन्सनल जुन डट जुन छ नि त्यसको चाहिँ डेन्सिटी पनि इन्फिनिट एकदमै होइन अब प्रेसर टेम्परेचरहरू पनि इन्फिनिट नै भन्दा हुन्छ कि त्यस्तो कन्सन्ट्रेटेड थियो र सो मच सो द्याट अब एलनले भने जस्तै होइन चारवटा फन्डामेन्टल फोर्सेस जुन छ नि हाम्रो किनभने हाम्रो युनिभर्सलाई चारवटा फन्डामेन्टल फोर्सेसले रुल गर्छ क्या स्ट्रङ न्युक्लियर फोर्स विक न्युक्लियर फोर्स ग्राभिटेसनल फोर्स र के भन्छ त्यसलाई इलेक्ट्रोम्याग्नेटिक फोर्स होइन यो चारवटै फन्डामेन्टल फोर्सेस सँगै थियो अनि त्यसपछि तपाईँको 10⁻⁻⁻ -36 सेकेन्ड्समा चाहिँ इन्फ्लेसनरी सुरु भयो अब इन्फ्लेसनरी भनेको के त भन्दाखेरि लेमन टर्म्समा भन्नुपर्दा एकदमै एक्सपोनेन्सियल एक्सपान्सन मतलब एकदमै सर्ट टाइममा होइन एकदमै ठुलो भइदिने क्या यदि त्यो अर्डरमा ठुलो भएको थियो कि हाम्रो त्यो कम्प्रिहेन्सन भन्दा पनि बाहिर छ कि अब 10⁻⁻36 देखि लिएर 10⁻32 सेकेन्ड अब त्यो स्प्यान भनौँ एकदमै सर्ट पिरियड अफ टाइम हो नि त त्यो टाइममा चाहिँ 10⁻28 को अर्डरमा चाहिँ एक्सपान्सन भएको थियो अब आफै सोच्नुहोस् होइन त्यो एक्सट्रिमली हट डेन्स फेजबाट सुपर कुल भयो कि त्यति बेला चाहिँ होइन अनि त्यो भइसकेपछि चाहिँ हाम्रो अर्को फेज आउँछ के अरे हेड्रोन फेज भनेर होइन अनि त्यो फर्म भइसकेपछि त्यो जुन एनर्जी जुन हुन्छ नि एनर्जी डेन्सिटी युनिभर्सको त्यो एनर्जी डेन्सिटी चाहिँ म्याटरमा कन्भर्ट हुन सुरु हुन्छ फर्स्ट टाइम होइन हजुर जस्ट एकदम सानो डट जस्तो सिङ्गुल्यारिटी मिन्स नथिङ होइन त नथिङबाट यत्रो ठुलो चिजको जुन सिर्जना भएको छ नि इज इट बिलिभेबल ट्रस्टेबल हामीले त्यसलाई चाहिँ मान्नै पर्छ अथवा इज इट द फ्याक्ट द्याट इट ह्यापन्ड होइन यस्तो अब हामीलाई यो चाहिँ एकदमै थाहा छ कि त्यो डट थियो होइन त्यो किनभने त्यो म्याथसँग पनि कन्सिस्टेन्ट छ र त्यो एक्सपेरिमेन्टल डाटासँग पनि कन्सिस्टेन्ट छ होइन दुवैसँग साइन्स भनेकै त्यही नै हो हामीले म्याथमेटिक्स काम गर्नु पऱ्यो एक्सपेरिमेन्टल एभिडेन्स हुनु पऱ्यो द्याट इज अ फ्याक्ट त्यसलाई हामीले डिनाइ गर्नै सक्दैन त्यो थियो इट्स जस्ट द्याट अब त्यसलाई फर्दर अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ हामीसँग एक्ज्याक्टली थ्योरी छैन होइन अघि नै एलनले भने जस्तै सिङ्गुल्यारिटी भनेको यस्तो पोइन्ट हो जहाँ चाहिँ नोन लज अफ फिजिक्स जुन हुन्छ नि त्यो ब्रेकडाउन हुन्छ क्या सो हामीलाई चाहिँ
अब त्यो पोइन्ट डिस्क्राइब गर्नको लागि एउटा नयाँ ल चाहिन्छ जसमा चाहिँ अब क्वान्टम मेकानिक्स भन्ने हुन्छ होइन र जेनरल रिलेटिभिटी हुन्छ दुइटैको कम्बाइन्ड एउटा थियोरी चाहिन्छ कि थ्योरी अफ क्वान्टम ग्राभिटी भनेर भन्छ त्यसको बारेमा चाहिँ हामी फर्दर कुरा गरौँला होइन तर अब त्यो हामीले डेभलप कम्प्लिटली गरिसकेका छैन होइन अब थुप्रो साइन्टिस्टहरू वर्षौँदेखि लागेको छ डेभलप गर्न चाहिँ होइन बट वी आर गेटिङ क्लोजर एन्ड क्लोजर टु द्याट होइन अनि त्यसपछि अब मैले अघि भन्दै थिएँ नि इन्फ्लेसनरी पिरियड भनेको एकदमै इम्पोर्टेन्ट पिरियड हो त्यहाँ चाहिँ एक्सपेन्सन भइसक्यो होइन अब एक्सपेन्सन भइसकेपछि चाहिँ एक्सपेन्सन अफ वाट एक्सपेन्सन अफ स्पेस स्पेस हजुर स्पेस एक्सपेन्सन भयो किनभने व्हाट वाज देयर इनसाइड दैट स्पेस त्यो स्पेसमा एनर्जी डेन्सिटी थियो हो इट वाज एनर्जी किनभने अब धेरैजनाले भन्छन् होइन देयर वाज नथिङ अनि कहाँबाट आयो अब जस्तो तपाईँले अघि क्वेसन भन्नुभयो नि कि केही पनि थिएन होइन अनि केही नथिङबाट चाहिँ समथिङ कहाँबाट आयो यस्तो हुन्छ फिजिक्समा चाहिँ होइन तपाईँले नथिङ भन्नुभयो भने पनि नथिङ डज नट एक्ज्याक्टली मिन नथिङ है तपाईँ अब नथिङ केलाई भन्नुहुन्छ एम्टी स्पेस विथ नो म्याटरलाई नथिङ भन्नुहुन्छ कि तपाईँ टाइमलाई पनि हटाइदिने म्याटरलाई पनि हटाइदिने स्पेसलाई पनि हटाइदिने त्यसलाई नथिङ भन्नुहुन्छ नथिङको मल्टिपल साइन्टिफिक डिसिप्लिन्स छ क्या इभन तपाईँको यदि भ्याक्युममा पनि होइन स्पेसको भ्याक्युममा पनि यदि हामीले नथिङ भन्छ भने त्यो एक्ज्याक्टली नथिङ हुँदैन एउटा थ्योरी छ क्वान्टम मेकानिक्समा क्वान्टम फोम भन्ने जन विलरले दिएको त्यसले के भन्छ भन्दाखेरि भ्याक्युममा पनि तपाईँको पार्टिकल्सहरू होइन ऱ्यान्डमली पप इन मतलब एक्जिस्टेन्समा आउने हराउने भइरहन्छ सो इट वेज समथिङ क्या होइन सो त्यही हिसाबले बुझ्दा पनि हुन्छ हामीले बिग ब्याङलाई त्यो इनिसियल फेज हामीले कन्क्लुड गर्न सक्यो भने अकर्डिङ टु साइन्स मोडर्न साइन्स एभ्रिथिङ स्टार्टेड फ्रम नथिङ द्याट वी कल सिङ्गुल्यारिटी त्यही सिङ्गुल्यारिटीबाट एक्सपान्ड भएर आजको लाइफसम्म हामी आइपुगेका छौँ होइन त वी क्यान कन्क्लुड विथ द्याट अनि सिङ्गुल्यारिटीमा चाहिँ वी मे हेभ वान सिङ्गल एपिसोड नै यसको विषयमा चाहिँ वी मे हेभ डिस्कसन फर्दर होइन अब लेट्स गो जस्ट आफ्टर भनौँ न सिङ्गुल्यारिटी पछि वी वेन्ट इन्टु इन्फ्लेसन होइन हाम्रो युनिभर्स इन्फ्लेसनमा गयो लार्ज ओसन अफ एनर्जी चाहिँ विथ ह्युज रिपल्स चाहिँ अचानक एक्सपान्ड भयो होइन अनि त्यो इन्फ्लेसन भनौँ न तर मानौँ कि त्यो इन्फ्लेसन हाउ लङ इट रिमेन्ड लाई नि हजुरले बुझ्ने टर्ममा भन्दाखेरि चाहिँ सपोज अब 0.01 सेकेन्ड भनेको कति हो 1 मिली सेकेन्ड सपोज न्यानो सेकेन्ड मिली सेकेन्ड के भन्छ त्यो हो नि होइन 0.032 वटा 0 अनि 1 सेकेन्ड हाम्रो यो प्रिमिटिभ ब्रेन होइन विच ग्रो टाइगर बाघहरूदेखि होइन कसरी बस्ने अनि अब खाना के पकाउने होइन लाइक हाउ टु रेज अ चिल्ड्रेन त्यो हिसाबमा लाइक साभानामा जुन हुर्किएको हाम्रो यो दिमाग छ नि त्यसले कम्प्रिहेन्डै गर्न सक्दैन क्या त्यस्तो कम्प्लेक्स टर्म छ 0.10⁻³ देखि -36 सरी 36 देखि 33 लाइक जुन हामी यो माइनसमा गर्छौँ नि त्यो चाहिँ द्याट इज लाइक जस्ट वी क्यान कम्प्रिहेन्ड क्या त्यसरी बुझ्ने होइन अनि साइज लाइक वान मोमेन्ट होइन एउटा फ्रेक्सन अफ सेकेन्डमा जस्तै अब त्यही मैले 10⁻³ भने नि होइन त्यसमा इफ द युनिभर्स वाज स्मलर देन द साइज अफ एन एटम द नेक्स्ट मोमेन्ट मिन्स द फ्रेक्सन अफ द सेकेन्ड त्यसमा नेक्स्ट मोमेन्टमा इट वाज साइज अफ द अर्थ अनि फेरि त्यही नेक्स्ट मोमेन्टमा इट वाज 8 टाइम्स द साइज अफ द सोलर सिस्टम मतलब बुम द्याट्स वाइ इट्स भेरी फास्ट होइन यसलाई चाहिँ हामीले एक्सपान्सनलाई चाहिँ हामीले यसो फिल गर्ने हो भने चाहिँ 300 किलोमिटर पर आवरको आँधी आइरहेको ठाउँमा चाहिँ हामी यस्तो गरेर मुख लग्यो भने चाहिँ त्यो जुन फिल आउँछ नि त्यो फोर्स होइन लेट्स इमेजिन कि केही त्यस्तै चिज आएर चाहिँ फास्टर देन लाइट समथिङ एक्सपान्डेड होइन एकदम फास्टर देन एक्सट्रिमली फास्टर देन लाइट होइन एक्सपान्सन भयो ओके हामी एक्सपान्सनसम्म आइपुग्यौँ होइन अब एक्सपान्सन त भयो फ्रम नथिङ एनर्जी फिल्ड पनि क्रिएट भयो देयर वर रिपल्स द टाइम त्यो बेला एभ्रिथिङ वाज सो फास्ट द्याट केही पनि कम्बाइन भएर म्याटर बनाउन सक्ने अवस्थामा थिएन होइन इट टुक सम टाइम मेबी 3.8 मिलियन इयर्स टु के अरे फर्स्ट लाइट बन्नलाई त्यति लाग्यो होइन डार्क एज सकाउनलाई भनौँ न होइन भनेपछि एउटा अर्को क्वेसन पनि भनौँ न सम्बन्धित बिग ब्याङसँग के छ भन्दा वाज बिग ब्याङ रियली अ बिग ब्याङ एट द्याट पोइन्ट होइन बिग ब्याङ धेरै मान्छेहरूलाई यो मिसकन्सेप्सन चाहिँ हुन्छ होइन कि बिग ब्याङ भनेको एउटा बम जस्तो एक्सप्लोड नै भएको भन्ने कन्सेप्ट हुन्छ त्यस्तो चाहिँ होइन बिग ब्याङ वाज नट एक्ज्याक्टली अ ब्याङ इट वाज मियरली द एक्सपेन्सन अफ द्याट सिङ्गुल्यारिटी होइन र अब यसको जुन टर्म जुन छ नि बिग ब्याङ त्यसको पछाडि पनि एकदमै इन्ट्रेस्टिङ कहानी छ कि हाम्रो एकजना साइन्टिस्ट हुनुहुन्छ फ्रेड होयल भन्ने उहाँले कोइन गरेको टर्म हो बिग ब्याङ खास र त्यो पनि मजाकमा एउटा टिभी इन्टरभ्यूमा गर्नुभएको थियो आई थिङ्क 1960s तिर हो कि क्या हो सो
उहाँले बिग ब्याङमा बिलिभ चाहिँ गर्नुहुन्थेन, उहाँको चाहिँ छुट्टै थ्योरी थियो युनिभर्सको बारेमा होइन, पछि गएर त्यो हल्का उहाँले मोडिफाई गर्नुभयो, त्यसको बारेमा कुरा गरौँला। तर बिग ब्याङ एक्ज्याक्टली ब्याङ चाहिँ होइन, एक्सप्लोजन चाहिँ होइन। भनेपछि हामीले चाहिँ बिग ब्याङलाई चाहिँ एउटा फेनोमेना वेयर एनर्जी चाहिँ It was just expansion. एउटा स्पेस र टाइमको एउटा फ्याब्रिकमा एनर्जी एक्सपान्ड गरेको एनर्जी एक्सपान्ड भएको भनेर बुझ्नु पर्यो होइन। ओके, जस्तो त्यसपछि त इट वाज एम्टी स्टिल, एनर्जीको मेनिफेस्टेसन बाहेक त अर्को त केही पनि थिएन होइन। भनेपछि अब बन्नु पर्यो, तारा बन्नु पर्यो, ग्यालेक्सी बन्नु पर्यो, भनौँ न अरू हेभेनली बडिजहरू बन्नु पर्यो नि त होइन। वाट एक्ज्याक्टली वेन्ट इन द्याट फिल्ड भनौँ न, स्पेस टाइममा चाहिँ के भयो जसले चाहिँ फर्स्ट एटमको क्रिएसन भयो? यस्तो भएको थियो, एटममा जानुभन्दा पनि अगाडि चाहिँ होइन, हामीले फन्डामेन्टली के बुझ्नुपर्छ भन्दाखेरि अब हामीलाई त थाहा छ होइन, जति पनि म्याटर हामीले हेर्छ होइन, कुनै पनि स्टेट अफ म्याटर होस् त्यो फन्डामेन्टली एटम्सले बनाएको हुन्छ होइन। र एटम्समा पनि प्रोटोन्स, इलेक्ट्रोन्स, न्युट्रोन्स गरेर 3टा सब एटोमिक पार्टिकल्स हुन्छ। अब न्युट्रोन्स भनेको न्युक्लियसको वरिपरि रिभल्भ हुन्छ, अनि न्युक्लियस जुन हुन्छ त्यो कन्सन्ट्रेटेड पार्ट त्यो चाहिँ सेन्टरमा हुन्छ। अब न्युक्लियसमा पनि 2 किसिमको एलिमेन्टरी पार्टिकल्स हुन्छ अथवा सब एटोमिक पार्टिकल्स हुन्छ, प्रोटोन्स र न्युट्रोन्स भन्ने होइन। र त्यो प्रोटोन्स र न्युट्रोन्स चाहिँ फर द क्वार्क्स भन्ने पार्टिकल्सले बनेको हुन्छ कि, क्वार्क्स। त्यही भएर पहिल्यै एटम चाहिँ बनेको होइन, पहिला चाहिँ क्वार्क्स फर्मेसन भएको, क्वार्क ग्लुअन प्लाज्मा भनेर भन्छ। त्यो जुन एनर्जी डेन्सिटीको कुरा गऱ्यौँ नि हामीले अघि न, त्यो एनर्जी डेन्सिटी द्याट गट कन्भर्टेड इन्टु अथवा द्याट फर्मड क्वार्क ग्लुअन प्लाज्मा भनेर भन्छ कि। अब फेरि त्यहाँ एउटा क्वेसन के आउन सक्छ भन्दाखेरि एनर्जी चाहिँ म्याटरमा कसरी कन्भर्ट भयो त होइन। यसको हामीसँग एकदमै मजाको प्रुफ होइन, हाम्रो संसारकै सबैभन्दा महान वैज्ञानिक आइन्स्टाइनले दिएका छन् होइन। मास एनर्जी इक्विभ्यालेन्स रिलेसन भनेर भन्छ, जसमा चाहिँ म्याटर एनर्जीमा कन्भर्ट हुनसक्छ, एनर्जी म्याटरमा कन्भर्ट हुनसक्छ होइन। अब तपाईँहरूले न्युक्लियर बम्सहरूको बारेमा सुन्नुभयो होला होइन, त्यसमा के हुन्छ, सेमै हुन्छ नि, म्याटर जुन हुन्छ त्यो एनर्जीमा कन्भर्ट हुन्छ। सो त्यति बेला चाहिँ एनर्जी म्याटरमा कन्भर्ट भयो होइन, र फर्स्ट क्वार्क चाहिँ त्यसरी प्रड्युस भयो। टकिङ अबाउट दिस होइन, सनिल दाइले म्याटरको कुरा गर्दाखेरि एउटा त्यो छुटाउनै नमिल्ने एउटा कुरा छ, द्याट इज एन्टी म्याटर। वे क्वार्क्स फर्मेसन सँगसँगै अलिकति अगाडि होइन, त्यही टाइममा देयर वाज अ ब्यारोनिक असिमेट्री भनिन्छ होइन, जसमा चाहिँ म्याटर युनिभर्सले क्रिएट गर्दा होइन, प्लस माइनस अब म्याथमा चाहिँ प्लस भएपछि माइनस नै हुन्छ नि, त्यस्तै म्याटर सँगसँगै एन्टी म्याटर नै क्रिएट भएको थियो। बट वी डोन्ट नो हाउ एन्ड इट्स ओके। लाइक 1 बिलियन एन्टी म्याटर पार्टिकल सँगसँगै 1 बिलियन एन्ड 1 म्याटर पार्टिकल क्रिएट भएको थियो क्या। अनि फेरि म्याटर र एन्टी म्याटर वेन दे गेट कम्बाइन्ड होइन, दे जस्ट ब्लो होइन इन्टु द फर्म अफ प्योर एनर्जी। अनि त्यस्तो चल्दै गयो म्याटर एन्ड के अरे एन्ड पार्टिकल र एन्टी पार्टिकल ब्लो अप भएर प्योर एनर्जी दिँदै गए। तर जुन त्यो असिमेट्री थियो नि 1 बिलियनमा, त्यो 1 बिलियन एन्ड 1 त्यो 1 असिमेट्री, वी आर द रिजल्ट अफ जस्ट द्याट टाइनी फ्र्याक्सन क्या। यो सोच्न मै कस्तो एकदमै माइन्ड ब्लो हुन्छ क्या होइन। फर एभ्री 1 बिलियन एन्ड 1 म्याटर पार्टिकल्स, त्यो 1 बिलियन एन्टी म्याटर पार्टिकल्स, सो त्यो एनाइलेट हुने क्रममा चाहिँ त्यो जुन एक्स्ट्रा जुन हल्का जुन बचेको म्याटर पार्टिकल्स थियो नि, त्यसैले गर्दा तपाईँ र हामी यहाँ बसेर कुरा गरिरहेको छौँ। फन फ्याक्ट यसको बारेमा पनि एउटा छुट्टै एपिसोड बन्छ। ओके, यसमा चाहिँ धेरै डिप नजाउँ, फेरि आज हाम्रो चिजहरू अड्किन्छ होइन। अनि अब यस्तो अब मानौँ हाम्रो ओके म्याटरको क्रिएसन सुरु भयो होइन, फर्स्ट एटम भनेपछि हाइड्रोजन र हिलियमको फर्मेसन अझै भएको छैन। हजुरले एटम भनेपछि इलेक्ट्रोन प्रोटोन बिचमा न्युक्लियस, अनि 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 त्यही त बुझ्छौँ नि हामीले होइन। इलेक्ट्रोन राउन्ड गरिरहेको छ होइन न्युक्लियसको वरिपरि, बट इलेक्ट्रोन इज देयर बट रोल प्लेमा आएकै छैन। अघि सनिल दाइले भन्नुभयो ग्लुन र क्वार्क द्याट कम्बाइन एन्ड फर्म प्योर क्वार्क फर्म पनि त होइन। एन्ड जब त्यहाँ मेसन्स भन्ने एउटा पार्टिकल हुन्छ क्वार्क सँगसँगै मेसन विच कम्बाइन अफ इलेक्ट्रोन एन्ड फोटोन आई गेस होइन, तिनीहरू फर्म भए बट दे आर अन द सुप क्या, कस्मिक सुपमा छ। यति एनर्जी छ तिनीहरूसँग कि जुन हामीले इलेक्ट्रोम्याग्नेटिक फोर्स जुन इलेक्ट्रोनलाई न्युक्लियससँग ब्यान्ड गर्छ नि, त्यो आउनलाई अझै लाइक टाइम धेरै नै लाग्छ। सो अहिले चाहिँ न्युक्लियाई जुन इलेक्ट्रोन बिना एटमको जुन कोर हुन्छ नि, त्यो मात्रै एक्जिस्ट गरिरहेको छ क्या। सो त्यो चाहिँ कसरी एक्जिस्ट गर्यो भन्दा एज युनिभर्स एक्सपान्डेड प्रेसर घट्दै गयो। अनि एज हामीले बच्चैदेखि पढिरहेको छौँ प्रेसर इज डिरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेर, त्यो भनेको प्रेसर घटेपछि टेम्परेचर पनि घट्छ। टेम्परेचर घटेपछि एनर्जी भनेको के हो, द एजिटेसन अफ एन्ड के अरे पार्टिकल्स होइन, त्यो पार्टिकलको एनर्जी पनि घट्दै जान्छ। त्यो भएपछि द्याट लाइक दे फर्म क्या
त्यो दे सक्सिडेड लाइक स्ट्रङ फोर्स रोल प्लेमा आयो होइन अनि स्ट्रङ फोर्स आएपछि द फर्स्ट हाइड्रोजन न्युक्लियाई वाज फर्म है दिस इज द मिसकन्सेप्सन एटम होइन हाइड्रोजन न्युक्लियाई सँगसँगै ड्युटेरियम एन्ड लाइक आई गेस हिलियम 4 अनि हेभी हाइड्रोजन काइन्ड अफ तिनीहरू फर्म भएको डिके भएर एटम अझै फर्म भएको एटम अझै फर्म भएको छैन त्यो भित्रको न्युक्लियाई त्यो फर्म भइसक्यो इज इट द सेम थिङ द्याट किप्स द सन रनिङ त्यसमा चाहिँ हामी अहिले एकछिनमा आउँछौँ होइन उसले भन्न खोजेको चाहिँ अझैसम्म त्यो जुन किनभने एउटा एटम फर्म हुनको लागि होइन इन्डिपेन्डेन्टली इलेक्ट्रोन र न्युक्लियस जुन हुन्छ नि द्याट हेज दे हेभ टु बाइन्ड टुगेदर के तर अझै त्यो बाइन्डिङ चाहिँ भएको छैन टेम्परेचर कन्डिसन्सले गर्दाखेरि होइन अब पछि यहाँ पनि तपाईँको फर्स्ट क्वार्क फर्मेसन अनि त्यसपछि हेड्रोन फर्मेसनसम्म चाहिँ पहिलो फर्स्ट हेड्रोन जुन हुन्छ नि द्याट वाज फर्म इन द फर्स्ट सेकेन्ड के भर्खर हाम्रो 1 सेकेन्ड नै बितेको छ बिग ब्याङ भएको अनि त्यसपछिको जुन टाइम हुन्छ नि त्यसपछि चाहिँ अब उसले एलनले भनेको जस्तै इलेक्ट्रोन्स फर्म भयो होइन न्युक्लियाई फर्म भयो अब के अरे न्युक्लियाई उसको हाइड्रोजनको अनि त्यसपछि हिलियम 4 जस्तो न्युक्लियाई फर्म भयो अनि त्यसपछि चाहिँ अब एक्सपान्सन पनि भइरहेछ सँगसँगै होइन अनि त्यो फेजलाई चाहिँ हामीले बिग ब्याङ न्युक्लियर सिन्थेसिस भनेर भन्छ क्या त्यो जब चाहिँ तपाईँको इलेक्ट्रोन्स र न्युक्लियस जुन हुन्छ नि न्युक्लियस फर्मेसनलाई बिग ब्याङ न्युक्लियर सिन्थेसिस भन्छ त्यसपछिको जुन कन्डिसन हुन्छ तिनीहरू बाइन्ड हुने अनि त्यो फेजमा चाहिँ तपाईँको फर्स्ट एटम फर्म हुन्छ अनि त्यसो भए अब एउटा हामी अर्को एउटा हाम्रो नर्मल एउटा भनौँ न नोन टपिक नै भनौँ जुन फन्डामेन्टल फोर्सेस जुन चाहिँ सिङ्गुल्यारिटीबाट जब बिग ब्याङको क्रममा जुन फर्स्ट फन्डामेन्टल फोर्सेस वेन डिड दे अपियर भनौँ न विच केम फर्स्ट विच केम लास्ट एन्ड एक्ज्याक्टली भन्नुपर्दा फन्डामेन्टल फोर्सेसहरू कुन कुन हुन्छ जस्तो के अरे विक फोर्स भयो के अरे के भन्छ ग्राभिटी भयो इलेक्ट्रोम्याग्नेटिजम भयो होइन जस्तो स्ट्रङ न्युक्लियर फोर्सले चाहिँ एटमलाई गरेर राख्छ भनेपछि न्युक्लियसलाई बाइन्ड गरेर राख्छ अब त्यही अनुसार चारवटाको आफ्नो छुट्टै छुट्टै इन्टरेक्सन भनौँ डिस्टिङ्क्ट इन्टरेक्सन छ सबैको यो सब भनौँ न एउटा फेनोमेनामा होइन एक्ज्याक्टली भन्नुपर्दा चाहिँ विच सेपरेटेड फर्स्ट भनौँ न अब सेपरेटेडै भन्दाखेरि त लाइक सुरुमै ग्राभिटेसनल फोर्स सेपरेट अनि अब लाइक रोल प्लेमा अब सेपरेट भएर पनि रोल प्लेमा आउँदाखेरि चाहिँ अब फर्स्टमा स्ट्रङ आएको हो होइन अनि त्यस पछाडि अब ओके सो स्ट्रङ पछि इलेक्ट्रोम्याग्नेटिजम आएको छ कसरी आयो भन्दाखेरि हामी कहाँसम्म पुगेको थियौँ भन्दा क्वार्क फर्म भइसक्यो होइन त्यति बेला त्यो न्युक्लियर सिन्थेसिसको एरामा द टेम्परेचर अफ द युनिभर्स वाज लाइक 100 बिलियन डिग्री सेल्सियस आई डोन्ट लाइक टु युज दिस वर्ड बट इट वाज अनइमेजिनेबल क्या वी कान्ट थिङ्क अफ इट होइन 100 बिलियन डिग्री सेल्सियस भनेपछि हामी 50 डिग्रीमा कस्तो हुन्छ यु नो द्याट होइन 100 बिलियन डिग्री सेल्सियस इज इमेन्स होइन अनि त्यति बेला अनि एज टाइम पास्ट अन होइन लाइक युनिभर्स पनि कुल हुँदै गयो नि त होइन अब कुल हुँदै गएपछि देयर कम अ मोमेन्ट वेन युनिभर्स वाज सो कुलर यति बेला युनिभर्स वाज फुल अफ हाइड्रोजन न्युक्लियाई छ नि त त्यो हाइड्रोजन क्लाउड इलेक्ट्रोन फ्रिली छ नि त अनि फोटोन्स अनि इन्ट्रेस्टिङ कुरा दिस एज जुन छ नि यो एज दिस एज इज अल्सो कल द डार्क एज जस्तै अब एज हिस्ट्री अब हिस्ट्रीमा हामी 5th सेन्चुरीदेखि 14th सेन्चुरीमा लाइक जब रोम एम्पायर फल भयो त्यहाँदेखि रेनासम्म डार्क एज भन्छौँ किनभने त्यहाँ केही प्रगति भएको छैन हाम्रो सिभिलाइजेसनको त्यस्तै युनिभर्सको यो एरामा केही प्रगति नै भएको छैन क्या देयर इज इलेक्ट्रोन क्लाउड्स देयर आर हाइड्रोजन क्लाउड्स अनि फोटोन मुभ हुन्छ इलेक्ट्रोनले एब्जर्भ गरिहाल्छ सँगसँगै बराबर काइन्ड अफ जाँदै छ नि त तिनीहरू त अब टेम्परेचर जब युनिभर्स एक्सपान्ड हुँदै गयो टेम्परेचर कुल डाउन हुँदै गयो अनि इलेक्ट्रोनको एनर्जी घट्दै जान्छ अनि एउटा यस्तो मोमेन्ट आउँछ जब चाहिँ जुन अघि फोर्स भन्यो भने इलेक्ट्रोम्याग्नेटिक फोर्स होइन त्यसलाई चाहिँ के अरे इलेक्ट्रोनको एनर्जीले त्यो जित्न सक्दैन क्या एन्ड द इलेक्ट्रोम्याग्नेटिक फोर्स कम इन्टु रोल प्ले अनि तब न्युक्लियसमा इलेक्ट्रोन ट्र्याप हुन्छ अनि अर्बिट गर्न थाल्छ न्युक्लियसको अनि सबै एटम फर्म हुन्छन् होइन अनि त्यो ग्याप फोटोनलाई फ्रिली मुभ गर्नको लागि अघि त इलेक्ट्रोनले एब्जर्भ गरिरहेको थियो होइन अनि जे पनि दुईवटा ठोके हुन्थे अलिकति जस्तै अब काठमाडौँमा हुन्छ कि हुँदैन नर्मली हुन्छ कहिलेकाहीँ हुन्छ वर्षमा होइन फगी डे हुन्छ नि एउटा पुरै के भन्छ त्यसलाई हुस्सो लागेको दिन होइन हो त्यहाँ त हजुरले टर्च लाइट बाल्नुभयो भने अलिकति उता टाढा पनि पुग्दैन त्यो स्क्याटर हुन्छ नि त त्यस्तै थियो भनेर बुझ्नु ओपेक थियो क्या युनिभर्स द ओपेक एरा अनि जब एटम फर्म भयो तब इलेक्ट्रोन ट्र्याप भयो नि त अनि फोटोन कुल मुभ फ्रिली समटाइम्स फर एभर हो अनि जुन त्यो फर एभर मुभ भयो अनि लाइक इट्स अ पोएट्री क्या लाइक त्यो युनिभर्सल स्केलमा अल अफ अ सडन युनिभर्सल स्केलको 13 बिलियन यसको कुरा गर्दा
देयर वाज लाइक बाहिरबाट अब्जर्भरले हेर्दाखेरि होइन युनिभर्स केही थिएन ओपेक थियो के छ भित्र एक्कासी क्या वाउ जस्ट like Jesus said Jesus and I think the God said let there be light it is so poetic wow भनेपछि हामीले चाहिँ सिंगुल्यारिटीको पोइन्टबाट लेट देयर बी लाइटको कन्डिसनसम्म आउँदाखेरि वी स्पेन्ड अराउन्ड 3.8 मिलियन इयर्स राइट no 380,000 years. 380,000 years. I'm sorry. त्यसमा चाहिँ 380,000 years हामीले स्पेन्ड गर्यौँ जस्ट टु सी द फर्स्ट लाइट yes ओके होइन त्यो बिचको एजलाई हामीले डार्क एज भन्यो त्यहाँ चाहिँ क्वान्टम लेभलमा थिङ्सहरू भइरहेको थियो टु क्रिएट लाइट समवेयर होइन त फोटोन्सदेखि लिएर सब पार्टिकल्स बन्नको लागि जुन चाहिँ म्याथमेटिकली क्यालकुलेबल अथवा भनौँ न एउटा मटेरियलको लेभलमा आउनलाई चाहिँ टाइम लाग्यो होइन ओके लेट्स गो टु द अब फर्स्ट लाइट है हामीले डार्क एजको बारेमा नि कुरा गऱ्यौँ होइन अब एउटा क्वेसन सोध्नुहुन्छ होला हजुर ओके हाउ डु यु नो गफ गरे लाइक अघि सिमिल्यारिटी त लाइक हामीलाई थाहा छैन भने होइन हाउ डु यु नो द्याट फर्स्ट लाइट एपियर हाउ डु यु नो त्यही त त्यो कसरी बिकज वी हेभ सिन इट in front of our eyes there are fossils अहिले त हामीले वेभको रूपमा नो काइन्ड अफ यस लाइक अहिले हाम्रो सेटअप छैन होइन इफ देयर आर सेटअप होइन आई विल सो यु लाइक सिएमबी भन्ने एउटा कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड हुन्छ होइन त्यसमा चाहिँ हाम्रो जुन मोडर्न सेटेलाइट्सहरू छ नि त्यसले चाहिँ वी हेभ सिन द्याट अलिभ बेबी पिक्चर अफ द युनिभर्स क्या त्यसमा हाल्ने एनिमेसन गरेर ओके वी क्यान पुट द्याट होइन फर द अडियन्स होइन इट इज लाइक हामीले लाइक आई गेस सुरुमा ग्यामो अल्फा बिटा भन्ने तिनजना साइन्टिस्ट जुन दे वर सो ह्युमरिस्टिक होइन अल्फा बिटा गामा भनेर निक्नेम हुने साइन्टिस्टको पेपरमा एक्सिडेन्टली हाम्रो विल्स Robert Wilson and Penzias. उहाँले चाहिँ त्यो स्टोरी कस्तो नेक्स्ट डे वी आर अल्सो टकिङ अबाउट इट यस्तो भएको थियो 1964 मा होइन रबर्ट विल्सन म यसलाई हल्का स्टोरीको फर्ममा भन्छु रबर्ट विल्सन र आर्नो पेन्जियास दुईजना रेडियो एस्ट्रोनमर र साइन्टिस्टहरू चाहिँ होइन बेल ल्याब्स भन्ने प्रिन्सटन नजिकै छ कि सो त्यो बेल ल्याब्समा मस्त घाम तापिरहेको थियो होइन अनि त्यहाँ चाहिँ उनीहरूको एउटा लगभग 20 फुट लामो जति एउटा हर्न एन्टिना छ क्या अनि अब किनभने रेडियो एस्ट्रोनमर थिए होइन त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यस्तो कुनै रिफाइनिङ सिस्टम हुन्थेन अब जस्तो रेडियो ब्रोडकास्ट भइरहेछ होइन त्यसको फ्रिक्वेन्सी पनि समात्दिने अनि त्यो रिडिङ्समा चाहिँ के भन्छ त्यो अल्टरेसन्स आउँथ्यो क्या एक्ज्याक्ट रिडिङ्स चाहिँ आउँथेन सो उनीहरूको त्यो जुन एन्टेना जुन थियो नि द्याट वाज नट इन्टेन्डेड फर फाइन्डिङ एनी कस्मिक रेडिएसन द्याट वाज इन्टेन्डेड फर स्याटेलाइट्स त्यो जुन त्यति बेला भएको सेटेलाइट्सहरू तर के भयो त्यो दिन भन्दाखेरि खै के भयो चाहिँ रबर्ट विल्सनको दिमागमा उनीहरूले चाहिँ त्यो इन्टरफेरेन्स इएमआई भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सेस त्यो हटाउनको लागि चाहिँ त्यो रिसिभरलाई चाहिँ सुपर कुल गरे क्या लगभग तपाईँको -270 डिग्री सेल्सियससम्म अनि त्यो सुपर कुल गर्ने बित्तिकै एकदमै स्ट्रेन्ज नोइजेसहरू आउन थाल्यो रिसिभरमा होइन स्ट्रेन्ज नोइजेसहरू आउन थाल्यो अब उनीहरू छक्क परे होइन त्यो नोइजेसको जुन वेभलेन्थ जुन हुन्छ नि त्यो हामीले हातसम्म थाहा पाएको थिएन क्या किनभने हाम्रो यो बेसिक इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा होइन त्यसको वेभलेन्थ एकदमै कम हुन्छ तर त्यो नोइजेसको वेभलेन्थ तपाईँको लगभग 7.3 सेन्टिमिटर समथिङ थियो अनि एकदमै अनयुजुअल थियो सो उनीहरूले चाहिँ हाम्रो सो त्यति बेला चाहिँ अब किनभने एन्टिनाजहरूमा होइन त्यस्तो रिफाइनिङ सिस्टम चाहिँ थिएन कि सो इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सेस भनेर हुन्थ्यो अब रेडियो ब्रोडकास्ट गर्दाखेरि पनि त्यसको त्यो फ्रिक्वेन्सीले गर्दाखेरि त्यो डाटा चाहिँ अल्टरेट गर्ने कि चेन्ज भइदिने राम्रो डाटा नआउने थियो सो त्यो हटाउनको लागि चाहिँ एक दिन चाहिँ रबर्ट विल्सन आर्नो पेन्जियासले चाहिँ त्यो जुन रिसिभर हुन्छ नि एन्टिनाको त्यसलाई चाहिँ सुपर कुल गरेछन् लिक्विड हिलियमले आई गेस लिक्विड हिलियम युज गरेर लगभग -270 डिग्री सेल्सियससम्म कुल डाउन गरिसकेपछि त्यसपछि स्ट्रेन्ज नोइजेसहरू आउन थाल्यो त्यो टिभीमा झेरझेर गर्छ नि हो त्यस्तै स्ट्रेन्ज नोइजेसहरू आउन थाल्यो र त्यसको तपाईँको त्यति बेलाको वेभलेन्थ पनि एकदमै अनयुजुअल थियो क्या अब हाम्रो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको पनि त्यति वेभलेन्थ हुँदैन सो लगभग 7.3 सेन्टिमिटर जतिको वेभलेन्थ थियो त्यसको सो यो चाहिँ पक्का थाहा थियो कि त्यो कुनै पनि हाम्रो टेरेस्ट्रियल सोर्सबाट चाहिँ आएको होइन कस्मिक सोर्सबाटै आएको बाहिरबाटै आएको हो भनेर अनि त्यसपछि उनीहरूले के सोचे भन्दाखेरि ल अब परेवाको बिष्ट भन्छ कि के भन्छ परेवाको बिष्टले गर्दा हो कि भनेर उनीहरूले त्यो परेवाको बिष्ट घन्टौँसम्म सफा गरेको होला होइन अनि त्यो घन्टौँसम्म सफा गर्दाखेरि पनि त्यो गएन कि त्यो नोइजेस चाहिँ पर्सिस्टेन्टली आइराखेपछि चाहिँ उनीहरूले हाम्रो वासिङटन डिसीमा उनीहरूको एकजना रेडियो एस्ट्रोनमर साथी थिए आई थिङ्क बर्नार्ड बर्ग भन्ने उसलाई कन्ट्याक्ट गरेँ अनि उहाँले चाहिँ मलाई होइन प्रिन्सटन युनिभर्सिटीमा बब डिकी भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गर भनेर भनिसकेपछि पेन्जियास र विल्सनले बब डिकी अनि त्यसपछि जिम पिबल्स र एकजना अर्को साइन्टिस्ट तिनजना मिलेर चाहिँ अघि नै एलेनले भने जस्तै हाम्रो अल्फा बिटा गामाले प्रिडिक्ट गरेको थियो नि सिएमबिआर भनेर उनीहरूले पनि इन्डिपेन्डेन्टली प्रिडिक्ट गरेर रहेछन् क्या आफ्नो पेपर्समा चाहिँ अनि त्यति बेला चाहिँ यस्तो रेडिएसन छ भनेर चाहिँ थाहा थियो सबैलाई होइन इफ एनीबडी वेन्ट टु astronomers and ask them and if we can detect such a radiation they would always say no we can't क्या
तर त्यो दिन चाहिँ एक्सिडेन्टली दे ह्याड डिस्कभर्ड समथिङ भेरी बिग होइन अनि त्यो दुईजनाले तिनीहरू दुईवटा टिमले कोलाबोरेट गरिसकेपछि स्टडी गरिसकेपछि एनालाइज गरिसकेपछि उनीहरूको थियोरेटिकल जुन डाटा थियो नि सिएमबिआरसँग रिलेटेड त्यो एक्ज्याक्टली म्याच हुन गयो कि प्रिसाइसली उनीहरूको फाइन्डिङसँग अनि त्यसपछि चाहिँ द्याट वाज अ ग्रेट लिप इन द हिस्ट्री अफ एस्ट्रोफिजिक्स एन्ड कस्मोलोजी र सिएमबिआर किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि इट नट जस्ट गिभ्स यु अ भेरी powerful evidence of Big Bang, होइन it tells you a lot of things about the early universe के including its age होइन त्यति बेलाको composition एकदमै धेरै कुराहरू गर्छ अब त्योसँग रिलेटेड पनि धेरै स्याटेलाइट्सहरू लन्च भएका छन् अब जस्तो कोबी के अरे कस्मिक ब्याकग्राउन्ड एक्सप्लोरर भनेर भन्छ त्यो लन्च भएको थियो 1989 मै उसले पनि सिएमबीको रेडिएसन्सहरूलाई फ्रिक्वेन्सिजहरूलाई एनालाइज गर्यो इम्पोर्टेन्ट डाटाहरू पठायो अनि त्यसपछि चाहिँ लगत्तै 1997 मा बुमराङ भन्ने एउटा बलुन बेस्ड स्याटेलाइट लन्च भएको थियो उसले पनि सिएमबिआरलाई नै एनालाइज गरेर युनिभर्सको जियोमेट्री स्टडी गरेको थियो होइन अनि त्यसपछि आई गेस 2001 मा हो क्या अरे 2001 मा नासाले WMAP भनेर विल्किन्सन्स माइक्रोवेभ एनाइसोट्रोपिस प्रोब भन्ने लन्च गरेको थियो अनि त्यसले चाहिँ बुमराङको जति पनि फाइन्डिङ्सहरू थियो नि त्यसलाई कन्फर्म गर्यो कि अनि त्यति बेला चाहिँ हाम्रो युनिभर्सको एज त्यसपछि त्यसको कम्पोजिसन्सहरूको बारेमा कन्फर्मेसन भयो अनि त्यसपछि 2009 मा पनि प्ल्याङ्क स्याटेलाइट भन्ने अब साइन्स भन्ने बित्तिकै वी स्पेन्ड बिलियन्स अफ डलर्स होइन फर द अन्डरस्ट्यान्डिङ अफ द युनिभर्स एक्सेप्ट इन नेपाल एक्सेप्ट इन नेपाल भन्नु पऱ्यो अब उनीहरूले चाहिँ गर्छन् अनि प्ल्याङ्क स्याटेलाइट लन्च गरिसकेपछि प्ल्याङ्क स्याटेलाइटले पनि 2013 मा होइन एउटा कम्पोजिट इमेज पठायो कि अनि त्यो डाटा एनालिसिसबाट चाहिँ हामीले फर द फर्स्ट टाइम इन द हिस्ट्री डार्क म्याटर भन्ने चिज छ भनेर पत्ता लगाएको डार्क म्याटर डार्क एनर्जी होइन अर्डिनरी म्याटरको बारेमा पनि थुप्रो कुराहरू अर्ली कम्पोजिसनको कुरा गर्दा डार्क एनर्जी र डार्क म्याटरको कम्पोजिसन चाहिँ हाम्रो युनिभर्समा पर्सेन्टमा भन्दाखेरि अराउन्ड कति हुन आउँछ I guess just 20 how much dark matter डार्क एनर्जीको आई थिङ्क 68% छ डार्क म्याटरकै चाहिँ 27 अनि 4% डार्क बाँकी चाहिँ अर्डिनरी म्याटर ratio just 3:1 something त्यस्तै हुन्छ Then dark energy is huge and dark matter is around 20 but 25 26 something but level. they are the most abundant cheese in Yes, most our abundant universe, cheese, होइन? yeah. देख्ने चिज भन्दा नदेख्ने चिजको एबन्डेन्स बेसी भयो होइन ल अहिलेसम्मको उसमा आइपुग्दा चाहिँ वी वेयर एट सिङ्गुल्यारिटी होइन त्यसपछि एक्सपान्ड भयो केही चिज एनर्जी होइन त्यसपछि स्पेस र टाइमको क्रिएसन भयो त्यसपछि क्वान्टम फ्लक्चुएसन्स इन द फिल्ड क्रिएटेड सम सर्ट अफ म्याटर होइन एटम्सहरू डेभलप हुन थाल्यो र इट टुक अराउन्ड 380,000 years to pop up the first light होइन भनेपछि लाइटसम्म आइपुग्दाखेरि नाउ वी हेभ फोटोन्स होइन भनेपछि हाम्रो हिलियम हाइड्रोजन होइन उनीहरूको डेन्स कति डेन्सिटी छको डिफरेन्स चाहिँ ठाउँ ठाउँमा रह्यो र मोर डेन्स भागहरू चाहिँ कोल्याप्स भएर दे स्टार्टेड टु फर्म स्टार्स लेट्स नट गो टु डिप विथ द फर्मेसन अफ स्टार्स त्यसको लागि छुट्टै एउटा कहानी बन्न सक्छ होइन अब भनेपछि हामीले सिङ्गुल्यारिटीबाट 380,000 years बिताएपछि बल्ल फर्स्ट स्टार्ट आयो त्योभन्दा बिचको टाइम इट वेन्ट इन्टु डार्क एज जहाँ चाहिँ क्वान्टम चिजहरू भइरहेको थियो त्यसको बारेमा पनि हामी पछि लामो डिस्कसन्सहरू गरौँला होइन द फर्स्ट स्टार्स वेयर फर्मड होइन त्यसपछि त्यहाँबाट स्टारहरूको क्लस्टर बन्न थाल्यो ग्यालेक्सिजहरू बन्न थाल्यो दे स्टार्टेड स्क्याटरिङ अल अराउन्ड द युनिभर्स होइन त्यसपछि वान अफ द ग्यालेक्सिज भनौँ न मिल्की वेमा आफ्टर 9 billion years फ्रम सिङ्गुल्यारिटी हाम्रो बल्ल फर्स्ट स्टार सनको आकृति बन्न थाल्यो भनेपछि समवेयर वी आर इन्टु फर्मेसन नाउ भनौँ न होइन भनेपछि जुन फर्स्ट लाइटदेखि क्रिएसन अफ सनसम्म चाहिँ वाट वाज द प्रोसेस होइन त्यो प्रोसेसलाई चाहिँ सर्टमा एनी अफ यु क्यान describe. Okay, हजुरले यो प्रोसेस भन्नुभयो होइन अहिले भर्खर क्वान्टम फ्लक्चुएसनको टर्म भन्नुभयो होइन आई गेस वी हेभन डिफाइन द्याट होइन एन्ड द्याट इज अ भेरी इन्ट्रेस्टिङ टर्म पछि त क्रिएसन लाइक सुपरनोभा एक्सप्लोजन्स स्टार्स क्रिएसन त्यो न्युक्लियर फ्युजन त छँदैछ त्यो क्वान्टम लाइक जुन स्टार्स ग्यालेक्सिज क्लस्टर्सको कुरा गर्नुभयो नि अल अफ इट त्यो जुन ठाउँ बन्ने ठाउँ थियो नि त्यो कहाँबाट आयो भन्नु होला किन यहीँ स्टार ग्यालेक्सी छ त्यो त्यत्रो भोइड कसरी भयो त्यो चाहिँ हजुरले एन्सर दिइसक्नुभयो एक्सप्लेनेसनमै क्वान्टम फ्लक्चुएसन जब हामीले अघि इन्फ्लेसनरी फेजको कुरा गऱ्यौँ नि त्यति बेला अब डिपमा त नजाऊँ होइन त्यो फिल्डहरूको कुरा इलेक्ट्रोन फिल्डहरू होइन त्यो क्वार्क्स फिल्ड एन्ड त्यो अप क्वार्क्स फिल्ड डाउन फिल्ड तिनीहरूको कुरा नजाऊँ डिपमा वी मे टक अबाउट इन त्यहाँ एउटा फ्र्याक्चर्स थियो भनौँ न होइन इम्पर्फेक्सन थियो क्या त्यो बेबी क्वान्टम फेजको युनिभर्समा अनि जब त्यो इन्फ्लेसनले
इन द स्प्लिट अफ अ फ्र्याक्सन अफ अ सेकेन्ड त्यो एक्सपान्ड गरिदियो नि तब स्मल लाइक सपोज अब हजुरको लाइक ग्रेपको साइजको यो के भन्छ त्यसलाई ग्याप छ नि त्यो ग्याप चाहिँ इमेन्स मेबी सोलर सिस्टम मेबी आवर ग्यालेक्सी मेबी बिगर देन द्याट लाइक त्यो रेसियोमा एक्सपान्ड भयो अनि एक्सपान्ड हुँदै लाइक स्पेस त एक्सपान्ड भइरहेछ होइन अनि जुन त्यो हाइड्रोजन क्लाउड्सहरू थियो नि पछि फर्म हुँदै गयो नि त्यो चाहिँ त्यहाँ त्यो ग्यापहरूमा होइन हाइड्रोजन क्लाउड्सहरू देवर स्वेलिङ अराउन्ड देयर होइन अनि तर युनिभर्स एक्सपान्ड भइरहेछ अनि त्यो ग्यापकोमा पनि जुन हाइड्रोजन क्लाउडको भित्रको पनि ग्याप छ नि त्यो पनि एक्सपान्ड भइरहेछ स्पेस त सबै हो नि त अनि अब सोच्नु न एउटा स्पेस टाइम फ्याब्रिक छ होइन त्यहाँ सर्टेन जम्मा भएको छ म्याटर होइन अनि अरू ग्याप एक्सपान्ड भइरहेछ त्यो त डेन्स हुँदै जान्छ नि अरू एक्सपान्ड हुँदैछ नि त अफकोर्स डेन्स हुनु पऱ्यो नि त होइन अनि त्यो डेन्स हुँदै गएपछि एन्ड हजुर अघि हाम्रो अब स्ट्रङ न्युक्लियर फोर्स रोल प्लेमा आइसक्यो होइन अनि अब आउँछ हाम्रो इलेक्ट्रोम्याग्नेटिक फोर्स नि रोल प्लेमा आइसक्यो अब आउँछ हाम्रो ग्राभिटेसनल फोर्स अनि ग्राभिटी त्यो जुन देयर वे स्वेलिङ क्लाउड्स अफ हाइड्रोजन जसलाई चाहिँ ग्राभिटीले लाइक एट्र्याक्ट गर्दै गयो होइन हाइड्रोजन बल जस्तो बनाउँदै गयो एन्ड लाइक प्रेसर बढ्दै गयो नि त अनि प्रेसर बढ्दै गएपछि टेम्परेचर बढ्दै गयो एन्ड फ्युजन ह्यापेन्ड अनि जसले गर्दा अ स्टार इज बर्न ओके हामी मानौँ अब लेट्स गो टु द क्रिएसन अफ हाम्रो आफ्नै सोलर सिस्टम एन्ड अदर स्टफ है जस्तो ग्यालेक्सिजहरू बन्यो मिल्की वेको एउटा कुनै अननोन ठाउँमा हाम्रो सोलर सिस्टमको फर्मेसन सुरु भयो होइन इट टुक अराउन्ड सिङ्गुल्यारिटीदेखि 9 बिलियन इयर्स पछाडि त्यो चिजहरू आयो होइन इज देयर एनिथिङ स्पेसल द्याट ह्यापन्ड ड्युरिङ द बर्थ अफ आवर सोलर सिस्टम एन्ड आवर दिज एन्टिटिज cosmic entities स्पेसल भन्दाखेरि लाइक अब why are we so special हाम्रै मिल्की वे हाम्रै ठाउँ चाहिँ why is it so special that we happen to be here I think the most special thing about our solar system is that it contains life. होइन हाम्रो यो so many thousands of scientific studies so far होइन स्टडिजले कोही पनि यो ह्युमन लाइफ अथवा हुन्छ नि यो कन्सियसनेस भएको जुन बिङ जुन क्रिचर जुन हाम्रो यहाँ छ नि त्यो चाहिँ हामीले अरू कतै पनि भेटाएको छैन क्या आई थिङ्क that is the most amazing, that is the most poetic thing भनौँ जे भनौँ होइन that is the most beautiful thing about creation क्या creation of the entire universe र अर्को एउटा पोएटिक थिङ पनि म यसमा के जोड्न चाहन्छु भन्दाखेरि यहाँ हाम्रो यो सबै फर्म भइसक्यो होइन अनि हाम्रोमा यहाँ लाइफ प्रोभाइड गर्ने त्यो जुन प्रिरिक्विजाइट्स जुन हुन्छ नि इसेन्सियल्सहरू जुन हुन्छ नि त्यो चाहिँ कहाँबाट आयो द्याट इज द बिग क्वेसन भेरी गुड क्वेसन हामीले चाहिँ त्यो कसरी बिर्सिन सक्छौँ बिकज we are comprised of you have like अब हुन्छ नि as Carl Sagan said होइन the calcium in your bones the iron in your blood the nitrogen in your DNA the nitrogen where did it all came from shall I yes please okay so त्यो कसरी फर्म भयो भन्दाखेरि हाम्रो के फर्म भइसक्यो लेट अस रिमाइन्ड हाइड्रोजन हिलियम some parts of lithium बेरिलियम आइसोटोप्स I guess एटम पनि भइसक्यो अब जुन अब त्यस पछाडि स्टार इज बर्न होइन A star is born. This is a movie, yeah. Okay. A star is born. Then after that, अब हाइड्रोजन फ्युजन हुन्छ होइन हाइड्रोजनले फ्युज गरेर हिलियम बनाउँछ हाम्रो सन जस्तो प्राइमेरी स्टारले अब त्यो हिलियम त्यसरी फर्म भयो बट वेन द स्टार गेट्स बिगर जुन बिगर साइजको स्टारहरू हुन्छ नि तिनीहरूको कोरमा टेम्परेचर बढ्छ प्रेसर बढ्छ जसले गर्दा हायर एलिमेन्ट फर्म गर्न त्यसले हेल्प गर्छ त्यस्तै अब 3टा बेरिलियम मिलेर अब जस्तै कार्बन फर्म गर्छ होइन त्यस्तै जति साइज बढ्दै गयो त्यति स्टारले एलिमेन्ट फर्म गर्दै जान्छ अप टु आइरनको चाहिँ किन भन्दा आइरनको न्युक्लियस होइन को त्यो जुन प्रोटोन इलेक्ट्रोनको बन्डिङ होइन यस्तो स्ट्रङ हुन्छ अरे सबैभन्दा स्टेबल एलिमेन्ट इग्नाइट गर्न सक्दैन क्या आइरनको सो वेयर डिड इट केम फ्रम सो आइरन पछि कहाँबाट आयो होला देन देयर कम्स अब जस्तै स्टार त बर्न भयो नि बट एभ्रिथिङ द्याट बर्न सेल डाई सो हाउ डु द स्टार डाई मोस्टली फ्रम लाइक अब न्युट्रन स्टार भन्नु होला होइन ब्ल्याक होल भन्नु होला सुपरनोभा I guess around, I don't know the exact detail, but around, I guess after 300 million years, the first starting to go supernova, होइन त्यो सुपरनोभामा चाहिँ के हुन्छ भन्दाखेरि अब लाइक ठुलो स्टार छ होइन त्यसको चाहिँ त्यसलाई चाहिँ ग्राभिटेसनल फोर्सले कन्ट्र्याक्ट गरेर हुन्छ त्यो फ्युजनले बाहिर धकेलिरहेको हुन्छ होइन अनि जब फ्युजन त इनर्जी हुन्छ नि त एनर्जी त्यो फ्युजनको एलिमेन्ट सकिँदै जान्छ तब इट कन्ट्र्याक्ट्स क्या त्यो ग्राभिटेसनलले जित्छ नि त होइन अनि बिग साइज अफ द स्टार सपोज अब सनको साइजको स्टार होइन लाइक अब अर्थ जतिको सानोमा होइन इट कन्ट्र्याक्ट्स क्या डेन्स हुन्छ त्यो डेन्स यति हुन्छ कि त्यहाँको
स्पुनफुल 1 क्युब अफ द्याट कन्ट्राक्सन हामीले निकाल्यौँ भने आई गेस इट वेट अराउन्ड इन्टायर ह्युमन रेस सो त्यति डेन्सली कन्ट्र्याक्ट हुन्छ अब त्यो कन्ट्र्याक्सन भएपछि अब रिपल्सन त हुनु पर्यो अब बिस्तारै आउट अफ त्यो लेयरको बाहिर होइन रिपल्स हुँदै जान्छ जसले गर्दा स्टारको कोरभित्रको अनि त्यो बाहिरको टेम्परेचर इमेन्सली बढ्छ क्या इमेन्सली अति नै धेरै अब जब टेम्परेचर हाम्रो अघि आइरन पछि फ्युज किन नभएको भन्दा टेम्परेचर नपुगेर बट वी हेभ द टेम्परेचर अब त्यसपछि आइरन पछिको एलिमेन्टहरू बन्दै बन्दै जान्छ आई गेस अप टु लाइक धेरै पछाडिसम्म पिरियडिक टेबलसम्म बन्दै जान्छ अब एलिमेन्टकै कुरा गर्दाखेरि लास्ट 20 एलिमेन्ट सो त हामीले पछि ल्याबमा क्रिएट गरेको होइन त्योभन्दा बढी कुनै लाइक आई गेस रेडियो एक्टिभ डिकेले पनि कुनै कुनै इलिमेन्ट क्रिएट गर्छ त्योभन्दा न्युट्रोन स्टार पनि रेस्पोन्सिबल हुन्छ आई गेस सम पार्टिकुलर इलिमेन्ट क्रिएट गर्न त्यसरी वी केम अप टु हाइड्रोजन एन्ड लास्टको 118 आई डोन्ट नो व्हाट एलिमेन्ट्स 118 वटा एलिमेन्ट छन् होइन त्यहाँसम्म एलिमेन्ट त्यसरी फर्म भएको भनेपछि कार्बन पनि फर्म भयो अक्सिजन पनि फर्म भयो हामीलाई जे जे चाहिने त्यो पनि फर्म भयो लाइफको लागि जे चाहिने लाइफमा चाहिने अनि एक्सेप्ट अब जस्तै जिङ्क बिना बाँच्न सकिन्छ जिङ्क सकिलिन्छौँ नि हामी किन बाँच्न नसक्दा मतलब एसेन्सियल भएर त नि होइन त्यो जिङ्क चाहिँ सुपरनोभा क्रोमियम जस्तै कार चलायो भने कारमा क्रोमियम चाहिन्छ होइन ब्याट्री केको लागि होइन त्यो सुपरनोभामा फर्म भएको हो त्यो प्रिरिक्विजिट त्यसरी जस प्रोसेस एलिमेन्टको फर्मेसन हजुरले सोध्नु पनि इन्ग्रेडियन्ट्स अघि सन्दर्भले भने जस्तै त्यो चाहिँ यसरी फर्म भएको वी आर बेसिकली स्टार स्टफ यसलाई एस्ट्रोनोमी र एस्ट्रोफिजिक्समा एकदमै पोएटिक चीजको रूपमा लिइन्छ क्या वी आर पार्ट्स अफ स्टार्स हु आर एक्सप्लोरिङ देमसेल्व्स राइट अब वी स्टार्टेड विथ सिंगुलारिटी नथिङ वी एन्डेड अप विथ अर्थ होइन भनेपछि समवेयर द स्टोरी इज ओभर अफ क्रिएसन अफ टिल अर्थ होइन अहिलेको हाम्रो करेन्ट सिचुएसनसम्म वी ट्राई टु डिस्क्राइब इन आवर ओन वे है अब लेट्स गो टु सम इन्ट्रेस्टिङ स्टफ है अब चाहिँ होइन एक्सपान्सन अफ द युनिभर्स we already we already talked about we are going into different theories अब हामी थ्योरिजहरूको बारेमा कुरा गर्छौँ है जस्तो अब अहिले भर्खर चाहिँ हामी टोटली साइन्समा बेस्ड रहेर वाट मोडर्न साइन्स हेज टु से अबाउट द क्रिएसन अफ द युनिभर्समा अथवा हामीले पढेकै चिजहरू अथवा हामीले प्रुभन चिजहरू अथवा प्रुभन हाइपोथेसिसहरू अथवा एक्सेप्टेड हाइपोथेसिसहरू हामीले अहिले छलफलमा ल्यायौँ खासमा त एभ्रिथिङ इज हाइपोथेसिस होइन कसले देखाएको थियो र तर केही चिजहरू चाहिँ पत्यारिलो छ एभिडेन्सेसहरूको आधारमा भनेर हामीले कुरा गऱ्यौँ होइन अब यो छोडौँ है एकछिनलाई साइन्स एकछिनलाई छोडिदिउँ हाम्रो लाइफमा वी कम्प्राइज अफ टु थिङ्स क्या एक्चुअली एउटा साइन्सले हामी चल्छौँ अर्को धार्मिक चिजहरूले हामी आफ्नो धर्ममा पनि आस्था राख्छौँ नि त समवेयर होइन सबै धर्मले राख्छ आफ्नो धर्ममा आस्था होइन अब हामी चाहिँ एउटा के टपिक सुरु गरौँ भन्दाखेरि बिग ब्याङ वाज डेपिक्टेड बाई साइन्स मोडर्न साइन्स बट हाम्रो पौराणिक साइन्सले पनि समवेयर इन द वेदास एन्ड एन्सियन्ट अरू रिलिजनको पनि धर्मग्रन्थहरूमा they have talked about astronomy, they have talked about our creation, they have talked about life, they have talked about every stuff that science has भनौँ न त्यसले स्टेट गरेको चिजहरू होइन अब लेट्स टक अबाउट थिङ्स द्याट हाम्रो पौराणिक ग्रन्थहरूले चाहिँ भनेको थियो नि अब बिग ब्याङको जस्तो हाम्रो क्रिएसन अफ द युनिभर्सको बारेमा लेट्स कम्पेयर अलिकति हुन्छ नि हाम्रो मोडर्न थ्योरी र एन्सियन्ट थ्योरीलाई कम्पेयर गरेर चाहिँ कुन कहाँ सिङ्क हुँदो रहेछ कुन चिजहरू होइन त्यसको बारेमा थोरै छलफल गरौँ है त म जस्तो आई विल स्टार्ट द टपिक है त जस्तो हाम्रो बिग ब्याङ अब हामीले सिङ्गुल्यारिटी भनिहाल्यौँ होइन अब यसलाई चाहिँ सर र कम्पेयर गरेर हाम्रो हिन्दुइजमले जसरी ब्रह्माण्डको सुरुवात भएको मान्छ नि लेट्स टक अबाउट शिव होइन शिव मिन्स नथिङ होइन एभ्रिथिङ स्टार्टेड फ्रम शिव एन्ड एभ्रिथिङ विल गो ब्याक टु शिव भनेको छ डिस्ट्रोय पनि उसैले गर्छ भनेको छ होइन भनेपछि हाम्रो एन्सियन्ट हाम्रो हिन्दुइजमको टेक्स्ट छ वेदासमा भएको टेक्स्टहरूले पनि दे सजेस्ट द्याट शिव जो नथिङनेस थियो उसलाई चाहिँ एनर्जी यानि शक्तिले चाहिँ थोरै फ्लक्चुएट गरिदिँदाखेरि शिव रोड होइन हाम्रो एन्सियन्ट बुक्सहरूमा चाहिँ इट इज लाइक द्याट शिव रोड विच वी कल बिग ब्याङ होइन शिव रोड एन्ड देन मेनिफेस्टेड अल ओभर द युनिभर्स हो भनेपछि म्याटर्स क्रिएट भयो होइन अनि it's still manifesting, still things are being created and destroyed होइन and it's still expanding भन्छौँ नि त हामी साइन्सले मोडर्न साइन्सले पनि त्यही भन्छ एउटा स्टोरी है जस्ट अ स्टोरी अब यसलाई चाहिँ मानौँ कि हाम्रो पौराणिक टेक्स्टको आधारमा पनि इट विल एन्ड समडे जस्तो हाम्रो साइन्सले पनि के भन्छ इट विल एन्ड समडे
होइन अहिले एक्सपान्ड भइरहेछ एक दिन बिग कन्ट्र्याक्ट हुन्छ अनि त्यो दिन बेला चाहिँ फेरि सिङ्गुल्यारिटीमै जान्छ एन्ड इट विल एन्ड भन्छ हाम्रो हिन्दुइजमको टेक्स्टहरूले पनि अथवा अरू ग्रन्थहरूले पनि एक दिन कन्ट्र्याक्ट हुन्छ अनि सिङ्गुल्यारिटीमै गएर यानि शिवले नै सबै चिज एन्ड गर्छ भनेको छ होइन अनि यो सबै कुरा गरिराख्दाखेरि र अघि नै हामीले गरेको डिस्कसनहरूलाई चाहिँ हामीले तौल्ने हो भने सर्फेसियली थिङ्स म्याच राइट टु सम एक्सटेन्ट म्याच गर्छ अब जस्तो तपाईँले वेदासको कुरा गर्नुभयो होइन वेदासमा मात्र होइन तपाईँको कुरानमा पनि यो कुरा मेन्सन छ क्या आई थिङ्क इट्स इन च्याप्टर नम्बर 21 भर्स नम्बर 30 त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि दि अर्थ एन्ड दि हेभन्स वेयर जोइन टुगेदर होइन अनि त्यसपछि दे गट सेपरेटेड सो यहाँ चाहिँ एउटा लाइनमा इन अ नटसेल इट इज टकिङ अबाउट बिग ब्याङ होइन इट अल्सो सेज द्याट अल्लाह क्रिएटेड के भन्छ स्टार्स अनि ग्यालेक्सिजहरू एन्ड देयर मोसन राउन्ड मोसन भनेर होइन त्यो कुराहरू गर्छ अनि जस्तै अब ओल्ड टेस्टमेन्ट हाम्रो बिब्लिकल माइथोलोजिसमा पनि टक्स अबाउट क्रिएसन जसमा चाहिँ एडम एन्ड इभको भएको कुरा गरेको छ एन्ड द गड क्रिएटेड एडम एन्ड इभ अथवा सेन्ट एडम एन्ड इभ इन 6 days आफ्टर क्रिएसन भनेर भनेको छ होइन सो यस्तो डिस्क्रिप्सन्सहरू थुप्रो छ हाम्रो होइन अलग अलग रिलिजनमा अलग अलग ट्राइबल ग्रुप्सहरूमा पनि छ एउटा सेन्ट्रल अफ्रिकामा मलाई सेयर गर्न मन लाग्यो एउटा सेन्ट्रल अफ्रिकामा एउटा ट्राइबल ग्रुप छ क्या बोसङ्गा भन्ने होइन अनि त्यसमा चाहिँ उनीहरूको एउटा गड छ बुम्बा गड होइन बुम्बा गड अब उनीहरूको बिलिफ के छ त भन्दाखेरि बुम्बा गडलाई एक दिन एकदमै पेट दुखेछ होइन अनि पेट दुखिसकेपछि बुम्बा गड भमिटेड एन्ड बुम्बा गडले भमिट गर्दाखेरि हि भमिटेड सन होइन एन्ड दे बिलिभ द्याट त्यति बेला चाहिँ पहिला इट वाज ओन्ली डार्कनेस एन्ड वाटर सो सन भमिट गरिसकेपछि इट ड्राइड अप अ लिटल बिट अफ वाटर होइन अनि त्यसपछि वाटर र ल्यान्ड भनेर फर्म भयो त्यति बेला होइन अनि बुम्बा गडको पेट झनै दुख्यो होइन अनि पछि फेरि भमिट गर्दाखेरि चाहिँ ग्यालेक्सीहरू स्टार्सहरू मुनहरू फर्मेसन भयो सो अब इट्स अबाउट फेथ होइन किनभने देयर इज अ भेरी गुड सेङ बाई रिचर्ड फाइनमन हु सेज द्याट रिलिजन इज अ कल्चर अफ फेथ एन्ड साइन्स इज अ कल्चर अफ डाउट होइन रिलिजन इज समथिङ द्याट इज स्ट्याटिक सो वी अलरेडी ह्याभ द इन्फर्मेसन होइन अब हामीले क्लेम त गर्छौँ होइन बट एक्स्ट्राअर्डिनरी क्लेम्स रिक्वायर्स एक्स्ट्राअर्डिनरी एभिडेन्स होइन र त्यो एभिडेन्स पुर्याउन चाहिँ गाह्रो हुन्छ क्या हजुरले गएको क्वेसन वाज गुड होइन बिकज इभन आइन्स्टाइन हेभ सेड साइन्स विथआउट रिलिजन इज लेम रिलिजन विथआउट साइन्स इज ब्लाइन्ड सो बट डिफरेन्स चाहिँ के हो भन्दाखेरि religion is a philosophy. It is a beautiful philosophy. No offense, but it's just an opinion which which was like science matra scrutinized by religion pani scrutinized by kina Old Testament New Testament like some king whatever that kina cha bhandakari that was scrutinized over the ages of the time हैन but what is the difference भन्दाखेरि हामीले युनिभर्स क्रिएट भयो भने गफ त हैन नि हबलले प्रुफ गरेछ नि त एक्सपान्सन अफ द युनिभर्स हैन हाउ वाज लाइक त्यो जुन बिग ब्याङको त होइन हबलको थ्योरीलाई होइन ब्याकमा लग्दाखेरि बिग ब्याङ त इट इज हाइली पोसिबल एन्ड इट इज प्रोबेबल होइन सर्टेन टाइम पछि 1 सेकेन्ड पछि होइन फ्रेक्सन अफ द सेकेन्ड पछि त हामीसँग जस थ्योरी नि इक्वेसन नि छ विथ समहाउ डिस्क्राइब होइन अनि हामीसँग पार्टिकल एसिलेटर कोलाइडरहरू छ जहाँ हामीले त्यो बिग ब्याङको अर्ली फेज अफ द युनिभर्सलाई रिक्रिएट गर्छौँ क्या हाई टेम्परेचरमा लाइक 1 million 7 million टाइम लाइक रोटेट गरेर वी स्प्लिट द एटम सो द्याट द सब एटमिक पार्टिकल पनि जुन अघि कस्मिक सुपमा सब एटमिक पार्टिकल नि छुट्टा छुट्टै थिए नि त्यस्तै हामी क्रिएट गरेर त्यहाँ स्टडी गर्छौँ अनि हामी क्लेम्स गर्छौँ नि त अनि युनिभर्स एक्सपान्ड किन भइरहेछ भन्दाखेरि अब यो हबलकै कुरा गर्दा हामीले अब यो हबलको एउटा डिफ्रेन्ट स्टोरी नै छ जस्तो अब हामीलाई पहिले थाहा थियो कि मिल्की वे ग्यालेक्सी इज आवर होल युनिभर्स त्यो मिल्की वे ग्यालेक्सी भन्दा बाहिर पनि कुनै ग्यालेक्सी छ भने हामीले थाहा थिएन तर हबल जब माउन्ट विल्सन अब्जर्भेटरीमा जब स्टडी गर्दा उहाँले के पाउनुभयो कि एउटा सिफेयर भेरिएबल भन्ने स्टार्ट हुन्छ जसको लिमिनेसिटी इन्क्रिज हुन्छ रेडिक्रिज हुन्छ त्यो लाइटमा हामीले हेर्न सकिन्छ अनि त्योमा हबलले जब त्यसको डिस्टेन्स पत्ता लगाए उसले पाए कि 900,000 लाइट इयर्स डिस्टेन्स तर हाम्रो एन्ड्रोमेडा ग्यालेक्सीको म्याक्सिमम डायमिटर त्यो बेला पत्ता लगाएको थियो 3,000 लाइट इयर्स अब त्यो भनेको 9,000 लाइट इयर्स छ 900,000 लाइट इयर्स छ भने त त्यो त हाम्रो ग्यालेक्सी भन्दा मिल्की वे ग्यालेक्सी भन्दा पर हुनुपर्छ आउट हुनुपर्छ भनेपछि देयर मस्ट बी एक्जिस्टेन्स अफ सम अदर ग्यालेक्सिज अब त्यो बेलामा एन्ड्रोमेडा ग्यालेक्सीको पत्ता लाग्यो अब यो सँगसँगै हबल्सले एउटा ल प्रपोज गर्छ जसलाई भन्छ हबल्स ल त्यसमा के भन्छ भेलोसिटी इज इक्वल टु हबल्स कन्स्ट्यान्ट इन्टु डिस्टेन्स भनेपछि भेलोसिटी र डिस्टेन्स के छ त्यो लिनियरली एउटा रिलेसनसिप छ अब
यो कुरा गर्दा पनि हबल्सलाई फेरि एउटा अरू के आयो कि एक्सपेन्सन अफ द युनिभर्स कस्तो हुँदो रहेछ। अब हामीले त मिल्की वे ग्यालेक्सीको बाहिर गयौँ, एन्ड्रोमेडा ग्यालेक्सीलाई फाइन्ड गऱ्यौँ। अब एक्सपेन्सन अफ युनिभर्स कस्तो हुँदो रहेछ भन्ने कुरामा हबल्सले के गर्यो कि त्यो सिफर्ड स्टार मैले भनेको थिएँ नि सिफर्ड भेरिएबल, त्यसको चाहिँ ल्युमिनेसिटी र डिस्टेन्स चाहिँ क्यालकुलेट गर्न थाल्यो। हुन्छ नि एउटा पोजिसन यहाँ थियो भनेपछि उसले डिफ्रेन्ट पोजिसनमा चाहिँ पनि जान्छ, बिकज एक्सप्यान्डिङ युनिभर्स एक्सप्यान्डिङ भनेपछि जब क्यालकुलेट गर्न थाल्यो विथ द एडेड एउटा एस्ट्रोनमर थियो उहाँको नाम आई गेस आइम जस्ट फर्गेटिङ। अनि उहाँसँग काम गरेर उहाँले चाहिँ एउटा लिनियर हुन्छ नि रिलेसनसिप फाइन्ड गर्नुभयो, जसमा उहाँले पत्ता लगाउनु भयो कि हाम्रो एक्चुअली युनिभर्स छ विच इज एक्सप्यान्डिङ। Yes, yeah, Dharamnath put it beautifully, होइन। पहिला अब जस्तै अब इट वाज एन्ड्रोमेडा वाज बिलिभ टु बी नेबुला, देखिन्छ नि त होइन, नेबुला, त्यसलाई अब नेबुला होइन ग्यालेक्सी पो हो त भनेर हबलले भन्नुभयो होइन। अनि त्यो त्यही क्रममा होइन, लाइक या हबल थ्योरीले हबल थ्योरीले हबल कन्स्ट्यान्ट एन्ड स्टफ लाइक त्यो इक्वेसन बनाएपछि इट जस्ट प्रुभ क्या religion. I respect religion, but show me the proof I turn. Like, it's okay. कस्तो भने just imagine कि 4,000 years ago they were talking about this. That's insane. That's beautiful. That's insane. Yes. That's insane. किन भन्दा हामीलाई लाग्छ हामी 16th century पछि मात्रै यो विषयमा हामीले चाहिँ फर्दर प्रगति गरे हो भनेर हाम्रो अहिलेको जेनेरेसनलाई लाग्छ, but it's not like that क्या। somewhere थियो they didn't go experimentals होइन, they didn't do experiments on that, they just hypothesized होइन, त्यही भएर बुकमा लेखे and that was gone होइन। अब त्यसको भिन्नै स्टोरी भिन्नै त्यसको पनि हाइपोथेसिसहरू हुनसक्छ होइन, लेट्स नट गो विथ द्याट। अनि एउटा कुरा म अहिले के एड गर्न थालेँ, यो एक्सपेन्सन अफ द युनिभर्समा जस्तो मैले भने नि हबल्सले भन्यो त्यो एक्सपेन्सन अफ युनिभर्समा एउटा रेडशिफ्ट भन्ने कन्सेप्ट आउँछ। अब रेडशिफ्ट भन्ने कन्सेप्ट हाम्रो सनी दाइले एक्सप्लेन गर्नुहुन्छ। रेडशिफ्ट यस्तो किनभने अब रिलिजनको कुरा छँदैछ होइन आफ्नो ठाउँमा, अनि हाम्रो साइन्टिफिक एक्सप्लेनेसनमा चाहिँ बिग ब्याङको सबैभन्दा ठुलो एभिडेन्स भनेको चाहिँ एउटा मैले सिएमबी भनिहालेँ, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड, एउटा चाहिँ धरमले भने जस्तै हबलको डिस्कभरी अफ द एक्सपेन्सन अफ द युनिभर्स होइन। लेट मी एड समथिङ अन दिस। हामीले एक्सपेन्सनकै कुरा गर्ने भने अब जस्तो हबल्सले एक्सपेन्सन अफ युनिभर्स प्रुभ गर्यो, त्यो कहाँबाट प्रुभ भयो भने रेडशिफ्टबाट प्रुभ भयो। Yes, प्रुभ भयो नि, लाइक he proved universe was expanding, but the one main thing to consider, universe is not just expanding, it's accelerating. And that's like we have proof क्या एउटा लाइक लेट्स नट गो डिप होइन, टेक्निकल जान्न, बट म वान लाइनमा भन्छु। एउटा टाइप आइए सुपरनोभा भन्ने हुन्छ क्या 1A भन्ने होइन, जुन चाहिँ व्हाइट ड्वार्फले जब रेड जाइन्ट हाम्रो सन जब when it die होइन, इट आई गेस 4-5 बिलियन इयर्स पछाडि होइन, इट विल टर्न इन्टु रेड जाइन्ट क्या। जुन रेड जाइन्टमा टर्न भएपछि चाहिँ एन्ड मेजोरिटी अफ द स्टार्स इट विल लुज इट्स आउटर कोर होइन, अनि व्हाइट ड्वार्फ रहन्छन्। बट इन मेनी अफ द स्टार सिस्टम वी हेभ बाइनरी स्टार्स राइट, त्यहाँ चाहिँ इफ रेड जाइन्ट र व्हाइट ड्वार्फ को एक्जिस्ट गर्छ भने त्यो व्हाइट ड्वार्फले चाहिँ रेड सिफ्टको त्यो ग्यास हुन्छ नि, इट सक्स क्या, इट सक्स द्याट होइन। अनि त्यो सक गरेपछि मास बढ्दै जान्छ नि त त्यसको, अनि त्यो स्टेबल हुँदैन नि त, एन्ड इट गोज सुपरनोभा। अनि त्यसमा त्यो चाहिँ एसिलेट के युनिभर्स एसिलेट गरिरहेछ भनेर स्टडीको लागि एसेन्सियल छ, किनभने अल अफ दोज सुपरनोभाज हेभ सेम ल्युमिनियोसिटी क्या, त्यो ब्राइटनेस के भन्छ त्यसलाई, चमक हुन्छ नि, त्यो एउटै हुन्छ। कसरी भन्दाखेरि त्यो व्हाइट ड्वार्फ त्यो 1.44 सोलर मासको हुन्छ सायद, मेजोरिटी अफ द टाइप 1A सुपरनोभा जाने व्हाइट ड्वार्फहरू होइन। अनि जब अब सेम मासको स्टार होइन एक्सपान्ड हुन्छ भनेपछि त ल्युमिनिसिटी सेम हुने भयो। अनि अब जस्तै अब एउटा फ्ल्यास लाइट छ होइन, यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, मधुरो हुँदै हुँदै जान्छ नि त। त्यसरी होइन ग्यालेक्सी होइन त्यो व्हाइट ड्वार्फ होइन, त्यो ग्यालेक्सीमा व्हाइट ड्वार्फ कति टाढा छ, व्हाइट ड्वार्फमा भएको ग्यालेक्सी कति टाढा छ, अनि त्यो कति फास्ट मुभ भइरहेछ, रेडशिफ्ट भन्यो नि होइन, कति फास्ट रेडशिफ्ट भइरहेछ। अब त्यो त्यहाँबाट हामीले एसिलेसनको कन्सेप्ट, युनिभर्स इज नट जस्ट एक्सपान्डिङ, इज एसिलरेटिङ, एन्ड मेबी जस्ट मेबी समडे होइन इट विल एसिलेट सो मच द्याट अल ग्यालेक्सिज विल होइन रिसिड अवे मोर देन द स्पिड अफ लाइट क्या। मैले यो क्वेसन सोध्न अनि बिस्तारै यसमा अब यो कुरा गरिहाल्यो होइन, यस्तो दिन पनि आउँछ होला जुन दिन चाहिँ हाम्रो फ्युचरमा एस्ट्रोनमरहरूले हेर्दाखेरि चाहिँ डार्क स्पेस मात्रै देखिने, एक्ज्याक्टली केही पनि हेभेन्ली बडिज नदेखिने, र उनीहरूको लागि ट्रुथ नै हामी मात्रै रहेछौँ यो ब्रह्माण्डमा भन्ने हुन्छ नि। इफ दे डोन्ट एक्सप्लोर र उनीहरूको हाइटेक इन्स्ट्रुमेन्टले पनि लाइट नै नफर्केपछि त होइन त्यो देखिने कुरै भएन होइन। विल दिस ह्यापन? भेरी लाइकली पोसिबल, एक्ज्याक्टली हुन्छ नै भन्न सकिँदैन, किनभने
युनिभर्समा यस्ता यस्ता ड्राइभिङ फोर्सेसहरू पनि छन् जसको बारेमा हामीलाई अझैसम्म कम्प्लिटली थाहा छैन कि जस्तो डार्क एनर्जीको कुरा गरेँ नि मैले अघि नै सो वी डु नट एक्ज्याक्टली नो वाट इट इज होइन त्यसलाई केले बनाउँछ हाउ डज इट वर्क होइन अनि कतिको पावरफुल छ भन्ने कुरा इभन दो इट कम्प्राइजेस मोस्ट पार्ट अफ द युनिभर्स वी डु नट नो एभ्रिथिङ अबाउट इट त्यसका प्रपर्टिजहरू के छन् वी डु नट नो सो यस्तो ड्राइभिङ फोर्सेसहरूले गर्दाखेरि चाहिँ एक्ज्याक्टली के हुन्छ चाहिँ भन्न सकिँदैन बट अभियसली कस्मोलोजिस्ट एस्ट्रोफिजिसिस्ट दे हेभ प्रेडिक्टेड द्याट त्यो फेज चाहिँ आउँछ फ्युचरमा And that will be so gloomy, होइन? So enjoy, go outside, watch or look up at the sky and be grateful. अप्रिसिएट लाइफ ल अब चाहिँ हामी टु द पोइन्ट है हामी चाहिँ कम्पेयर गरिरहेको थियौँ हाम्रो पुरानो एन्सियन्ट थ्योरी अफ क्रिएसन अफ युनिभर्स र मोडर्न थ्योरी अफ क्रिएसन अफ युनिभर्स होइन ओके कम्पेरिजनमा आई विल जस्ट स्टार्ट सम टपिक होइन अनि म यसमा चाहिँ आफ्नो ओपिनियन सोध्छु ल अब चाहिँ हामी चाहिँ जुन हामीले अघि नै पनि कुरा गरेका थियौँ मोडर्न थ्योरी अफ द क्रिएसन अफ द युनिभर्स र हाम्रो एन्सियन्ट अथवा पौराणिक थ्योरी अफ द क्रिएसन अफ युनिभर्सलाई चाहिँ हामी कम्पेयर गरेर चाहिँ के कुराहरू चाहिँ म्याचिङ छ हाउ इन्टेलिजेन्ट वेयर आवर एन्सेस्टर्स वाट वेयर दे एक्सप्लोरिङ होइन वाट वेयर दे टकिङ अबाउट होइन अब यसको बारेमा चाहिँ अब हल्का एउटा कम्पेरिजन गरौँ है जस्तो फर्स्टमा सिङ्गुल्यारिटीकै कुरा गरौँ है सिङ्गुल्यारिटी चाहिँ हाम्रो मोडर्न साइन्सले पनि मानेकै छ कि इट एक्जिस्टेड होइन अनि हाम्रो वेदाज अथवा एन्सेन्ट अरू कुनै धर्मको उसमा पनि त्यसको बारेमा चाहिँ दे हेभ मेन्सन इट होइन त्यो सिङ्गुल्यारिटी चाहिँ जस्तो इट स्टार्टेड एभ्रिथिङ स्टार्टेड फ्रम सिङ्गुल्यारिटी अथवा फ्रम नथिङ चाहिँ हाम्रो मोडर्न साइन्स र उसले मानेको छ भने चाहिँ दे सिङ्क दियो होइन त अनि जस्तो नाम मात्रै फरक छ अथवा वे अफ टेलिङ फरक छ होइन यसको बारेमा चाहिँ वु वुड लभ टु डिस्क्राइब भनौँ न सिङ्गुल्यारिटीको हाम्रो मोडर्न र एन्सेन्ट वे अफ अब हजुरले सिङ्गुल्यारिटी नै भन्नुभयो होइन अब रिलिजियनमा सिङ्गुल्यारिटी नै अब भन्दाखेरि त लाइक शिव शून्य अघि हजुरले भने जस्तै त्यहीसँग रिलेट गर्नुपर्छ बट लाइक हिन्दुइजम इज नट जस्ट ओन्ली रिलिजियन होइन हिन्दुइजम इज फेसिनेटिङ आई मिन लाइक इभन कार्ल सेकेन्ड हेभ सेड द्याट हिन्दुइजम इज द मोस्ट लाइक लोजिकल त नभनौँ होइन जुन सिङ्कको कुरा गर्नु पनि होइन मोडर्न साइन्ससँग सबसे धेरै सिङ्क हुने बाई एक्सिडेन्ट बाई एक्सिडेन्ट होइन बट सबसे धेरै सिङ्क हुने इज हिन्दुइजम क्या सो काइन्ड अफ आई एम एन एग्नोस्टिक बट आई एम बर्थ के अरे बाई बर्थ त हिन्दू हो नि त होइन सो आई एम प्राउड अफ द्याट क्या काइन्ड अफ होइन एउटा अर्को फ्याक्ट चाहिँ यो सिङ्क यति हुन्छ होइन देयर इज अ साइन्टिस्ट आई एम नट स्योर इफ यु गाइज नो इट रबर्ट ओपनहाइमर प्रोजेक्टका लिडर होइन he was so much a believer in Vishnu and Hindu gods and Hinduism in general होइन that he spent hours in reading त्यो हाम्रो ग्रन्थको किताबहरू क्या रबर्ट ओपनहाइमर त्यति बेलाको होइन he was a physics genius अनि he was the man who was responsible for creating world's first atomic bomb Manhattan projectमा क्या so yes there are certain things that हुन्छ नि त्यो सिङ्क्रोनाइज चाहिँ हुन्छ हाम्रो मोडर्न साइन्ससँग एभरेजमा हामीले भन्नुपर्दा चाहिँ स्टार्ट बिगिनिङ अफ टाइम एन्ड स्पेस र त्यो हाम्रो वेदले अथवा हाम्रो पौराणिक ग्रन्थहरूले भनेको क्रिएसन अफ द युनिभर्सको बेस चाहिँ लुक्स सम हाउ सेम हजुरले लाइक सुन्न यो बेस भन्दाखेरि कुन हामीले एज इन चाहिँ केलाई लिने कन्ट्रारी त्यो अब स्टोरीहरू क्रिएट भएको छन् होइन त्यसलाई पनि मान्न सकिन्छ द्याट इज अल्सो लेजिटिमेट के हो साइन्टिफिक स्क्रिप्चर भनेर तिनीहरूलाई पनि लिने होइन यस्तो हो क्या जस्ट एउटा भनौँ न एउटा जनरल एजम्सनमा चाहिँ हाम्रो हिन्दू टेक्स्टहरूले अब हामी बर्न हिन्दू जस्ट लाइक यु सेड हाम्रो अरूको बारेमा त्यति थाहा भएन होइन तर हाम्रो जुन हिन्दू टेक्स्टले वेदले चाहिँ शिवलाई नथिङनेस मान्छ हामीले यतापट्टि नाम राखेका छौँ सिङ्गुल्यारिटी होइन यतापट्टि एनर्जी भनेको छ यता हाम्रोपट्टि शक्ति भनेको छ होइन फ्लक्चुएसन अफ एनर्जी फिल्डले बिग ब्याङ गरायो भनेको छ मतलब एनर्जी एन्ड टेम्परेचरले गर्दाखेरि चाहिँ बिग ब्याङ सिङ्गुल्यारिटीबाट बिग ब्याङ गयो भनेको छ एक्ज्याक्टली त्यही चिज हाम्रो पनि शक्ति र शिवको सम्पर्कले चाहिँ देन शिव रोड एन्ड कज द बिग ब्याङ एन्ड देन मेनिफेस्टेड एज मटेरियल भनेर भनेको छ भने चाहिँ समवेयर दे म्याच्ड भनौँ न तर अब यसको बारेमा पनि लामो डिस्कसन एउटा छुट्टै एपिसोड 2 घन्टाको डिस्कसन होला होइन हाउ कम दे नो त्यति पहिला भनेर हाम्रो त 400 वर्षको भर्खर पृथ्वी गोलो छ भनेर थाहा पाएको त होइन जबकि आजभन्दा 4000 वर्ष अगाडिको बराको स्कल्पचरमा चाहिँ गोलो पृथ्वी उसको सिङमा बोकिरहेको छ दे न्यू अलरेडी त्यही बेलामा होइन अब यसको बारेमा छुट्टै डिस्कसन होला एउटा पार्ट त्यो हो भनेपछि देयर इज अ सिमिल्यारिटी एट द स्टार्ट होइन भनेपछि अब यसमा चाहिँ जस्तो टाइमलाई चाहिँ हाम्रो पौराणिक टेक्स्टले र मोडर्न टेक्स्टले चाहिँ डिफरेन्सेस अथवा त्यसमा सिङ्क्रोनाइज हुने चिजहरू चाहिँ के छ त द्याट्स इन्ट्रेस्टिङ बिकज लाइक इफ मे आई एयर स्टोरी होइन सर्ट स्टोरी मैले बच्चा हुँदाखेरि एउटा स्टोरी पढाएको थिएँ क्या
इट इज अ स्टोरी होइन, जस्ट स्टोरीको रूपमा लिनु, बट लिटल कृष्ण होइन, हाम्रो कृष्ण वाज प्लेइङ क्या होइन, एन्ड लर्ड ब्रह्मा केम होइन, लाइक गड भए पनि हिज लाइक त्यो इगो कहाँबाट आयो होइन, एन्ड he didn't believe that he was the creator होइन, बिगेस्ट अब त्यो मानिन्थ्यो नि त, विष्णुको अवतार मानिन्थ्यो होइन, बट he wanted to test क्या हो कि होइन भनेर, सो he kidnapped all of नेपालीमा भन्नुलाई होइन, लाइक हामीले नेपालीमा पोडकास्ट गर्ने भनेर भनेको थियो ल, नेपाली स्टोरी भन्दाखेरि उहाँले चाहिँ सबै अब के भन्छ साथीहरूलाई किडन्याप गरेर लग्नुभयो ब्रह्मलोक होइन, एन्ड पुर्याएर फर्केर आइहाल्नुभयो होइन, पुर्याउनु पनि फर्केर आउनुभयो, बट अर्थमा चाहिँ कृष्ण इट्सेल्फ होइन, लाइक आफ्नो कपिजहरू बनाएर आफ्नै साथी आफ्नै गाईहरू बनेर होइन, लाइक इट जस्ट लाइक द टाइम वेन्ट अन एन्ड अन क्या, कति वर्ष 6 वर्ष 7 वर्ष होइन, सिजनहरू बित्दै गयो, अनि ब्रह्मा त्यहाँबाट पुगेर झट्ट फर्किँदा त कति वर्ष बितिसकेछ अरे होइन, भर्खर ब्रह्मलोकमा छोडेर आएको छ होइन, त्यहाँ खेलिरहेछन्, त्यो किन भयो भन्दाखेरि लाइक आइन्स्टाइन होइन, आइन्स्टाइनको ल होइन, यहाँ त्यो स्टोरी अब काइन्ड अफ इक्वेसन त त्यहाँ छैन केही होइन, बट टाइम डाइलेसनको त कुरा पनि, ब्रह्मलोकको 1 सेकेन्ड यहाँ त्यहाँ वर्षौँ भयो, जस्तै अब हामी हाई ग्राभिटेसनल फिल्डमा जाऊँ, एउटा कुनै प्लानेट छैन हाइपोथेटिकल प्लानेट जहाँ चाहिँ इन्टेन्स ग्राभिटी छ भने होइन, हामीले त्यहाँ 1 वर्ष स्पेन्ड गऱ्यौँ भने हाम्रो अर्थमा मेबी 10, 12, 15 इयर्स बित्छ, सो द्याट इज एक्ज्याक्टली भन्यो भने टाइम र ग्राभिटी दे कम्बाइन टुगेदर टु डु सम फेनोमेनल चिजहरू त्यसरी बुझ्नु पर्यो होइन, अनि ओके हामी यहाँ धेरै डिप पनि नजाउँ किनभने अर्को एपिसोडमा पनि हामीले गर्नुपर्छ होइन, अनि ओके लेट्स टक अबाउट डार्क एनर्जी ल, त्यसमा चाहिँ जस्तो हाम्रो युनिभर्स त म्यानिफेस्टेड विथ डार्क एनर्जी, जतासुकै मोस्ट एबन्डेन्ट नै डार्क एनर्जी छ एक हिसाबले, अनसिन चिज होइन, एन्ड हाम्रो एन्सियन्ट टेक्स्टहरूले पनि डार्क एनर्जीको कुरा गर्छ, हाम्रो भनौँ न वेदले भनौँ न, अब वेदको कुरा गर्दाखेरि चाहिँ होइन, अनि डार्क एनर्जीलाई चाहिँ उनीहरूले कालको रूपमा लिन्छ, काल मिन्स टाइम हो, टाइम काल अर स्पेस, हामीले पनि त अहिले भन्नुपर्दा आकाशमा हेर्दाखेरि द भोइड पार्ट्स आर डार्क एनर्जी भनेर नै हामीले थ्योरिटिकल्ली त्यसरी भनिरहेको छौँ, अब एबन्डेन्ट पनि त्यही छ, अलमोस्ट 67 to 70% को त्यसको ऊ छ होइन, भनेपछि दे अलरेडी न्यू एट द्याट टाइम द्याट समथिङ कल्ड काल अर डार्क एनर्जी अर स्पेस वाज देयर होइन, जहाँ चाहिँ हाम्रो चिजहरू चाहिँ भनौँ न म्याटर चाहिँ त्यहाँनिर चाहिँ फ्लोट हुन्छ अथवा कुनै वेमा त्यहाँ चाहिँ आफ्नो एउटा प्रक्रिया गरिरहेको हुन्छ म्याटरले भन्ने चाहिँ दे अलरेडी न्यू द्याट होइन, अनि हाम्रो जुन मोडर्न ऊ छ डेफिनेसन अफ उसमा भनौँ न क्रिएसनमा पनि त्यो चिज अप्लाई हुन्छ नि होइन, अलमोस्ट सेम जस्तो लाग्दैन? आई डोन्ट नो, अब यसमा त आई हेभन ह्युज नलेज होइन, डार्क एनर्जी नि लाइक डार्की पनि कसरी भन्नु, अननोन एनर्जी भन्न मिल्छ होइन, सो सन्दीप दाइ यु वान्ट टु ट्राई? त्यसको इन्ट्रेन्सिक प्रपर्टिजहरू हामीलाई थाहा छैन होइन, अब त्यही हो, इट अल डिपेन्ड्स अपन हाउ डु वी इन्टरप्रेट द स्क्रिप्चर्स के, एज फार एज आई बिलिभ है, किनभने मेरो लागि चाहिँ स्क्रिप्चर्स लाइक कुनै पनि रिलिजनको होस् होइन, दे आर ग्रेट पिसेस अफ लिटरेचर है, अनि त्यो फ्याक्ट पनि अनडेनाएबल छ कि रिलिजन टिचेस अस अ ग्रेट सेन्स अफ मोरालिटी, दे क्यान टिच अस होइन टु बिकम अ बेटर ह्युमन बिङ इन लाइफ होइन, राम्रो काम नराम्रो काम त्यो डिस्टिङसन छुट्याउन चाहिँ स्क्रिप्चर्सले सिकाउँछ, थुप्रो कुराहरू सिकाउँछ, तर अभियसली एभ्रिथिङ हेज another side, another perspective to look into. So अब रिलिजनमा पनि यस्ता थुप्रो कुराहरू छन् होइन, which contradictory पनि छन् साइन्ससँग होइन, I'm not saying that like no offense to any हुन्छ नि religion, but there are certain things, अब जस्तो कुरानिक रिलिजनको कुरा गर्दाखेरि मैले हिन्दू माइथोलोजी त्यति पढेको छैन, बट कुरानिकमा चाहिँ तपाईँको अब स्प्लिटिङ अफ द मुनको कुरा गरेको छ होइन, स्प्लिटिङ अफ द मुन इज नट पोसिबल होइन, त्यहाँ अब प्रफेट मोहम्मदले मुन स्प्लिट गरेर त्यो इन्स्टेन्टेनियसली जोडिदिएको कुरा छ कि, एन्ड द्याट इज सिम्पली नट एक्सेप्टेबल होइन, त्यसपछि तपाईँको कुरानिक उसले त्यो पनि मान्दैन, एभोल्युसन पनि मान्दैन, इट सेज द्याट एभोल्युसन इज जस्ट अ थियरी, सो अभियसली देयर आर सर्टन थिङ्स द्याट हुन्छ नि द्याट सिङ्क्रोनाइज विथ मोडर्न साइन्स होइन टु अ ग्रेट एक्सटेन्ट, अनि सर्टन थिङ्स द्याट कन्ट्राडिक्ट आउँछ क्या, सो इट्स अल अबाउट फेथ मलाई जहाँसम्म लाग्छ। एन्ड द मेन थिङ होइन मैले भन्नुभयो होइन, अनि कन्ट्राडिक्सनको कुरा गर्नुभयो, एन्ड द मेन डिफरेन्स बिट्विन साइन्स एन्ड रिलिजन इज साइन्सको कामै थ्योरीलाई कन्ट्राडिक्ट गर्नु, यु हेभ अ थ्योरी, all of these scientists all over the world will start raising the question and contradicting your theory, and you will be proud of that, but religion like we cannot. अब त्यसमा अब धेरै थोक गेम प्लेमा आउँछ, पोलिटिक्सदेखि लिएर होइन, धार्मिक पोलिटिक्सदेखि लिएर, अनि यो कुरानकै कुरा गर्ने हो भने कुरानमा के भन्छ, अल्लाह इज अ सोल क्रिएटर, आफ्नै क्रिएटर हो, आई क्रिएटेड एभ्रिथिङ, अब कुरानमा कसरी लाइफ फर्म भयो भने एडम अनि इभको कुरा, उसले एडम एउटा एन्जललाई पठायो र तिमी 7 ठाउँबाट सोइल कलर्सहरू लिएर आऊ, अनि हि क्रिएटेड एडम, अनि त्यसपछि उसलाई सपोर्ट गर्न इभ क्रिएट गर्यो। सो अब यस्तो मिथहरू छ कि हामीले साइन्सको कुरा गर्ने हो भने वी युज फिजिक्स एन्ड म्याथमेटिक्स,
हामीले फिजिक्स अप्लाई गर्छौँ त्यो म्याथमेटिक्सलाई हामीले प्रुभ गर्छौँ सो रिलिजियन इज लाइक हुन्छ नि उहाँले जस्तो भने लिटरेचरको लागि राम्रो हो। यसमा चाहिँ आई वान्ट टु प्रपरली कस्तो भने रिलिजन भनेको सबैको आफ्नो विश्वासको कुरा हो वी क्यान राइट एनी स्टोरी सो द्याट यु बिलिभ अन माई थिङ्स तर अलिकति प्रुभ भएको चिज र म्याच हुने चिजहरूको चाहिँ बारेमा वी क्यान डिस्कस जस्तो फर एक्जाम्पल म अर्को एउटा पोइन्ट मेबी दिस विल बी द लास्ट पोइन्ट फर टुडे यो विषयमा एन्ड वी विल कम फर सर्ट आन्सर क्वेसन आन्सर्स होइन यसमा जस्तो वी टक अबाउट डार्क म्याटर स्पेस विच वी कान्ट सी होइन हाम्रो मोडर्न साइन्सलाई पनि त्यो एउटा एकदम ठुलो क्वेसन छ कि किन हामीले डार्क एनर्जी देख्न सक्दैनौँ होइन वी डिडन्ट सी इट नि त खासमा एबन्डेन्स पनि त्यही छ हामीले पत्ता लगाउन सकेको छैन गाह्रो भइरहेको छ होइन तर हाम्रो के अरे एन्सियन्ट टेक्स्टहरूमा चाहिँ वी डोन्ट सी स्पेस बिकज इट इज ट्रान्सपरेन्ट एन्ड लाइट पासेस टु इट दे आर स्टेटेड द्याट होइन किनभने त्यसमा हामीले किन देख्न सक्दैनौँ उसलाई भने लाइट उसबाटै पास हुन्छ दे डोन्ट रिफ्लेक्ट टु आवर आइज सो वी क्यान सी डार्क म्याटर भनेको छ अ टाइप अफ लजिकल डिस्क्रिप्सन भनौँ न दो सर्फेसियल त छ होइन तर अ टाइप अफ डिस्क्रिप्सन छ विच एक्ज्याक्टली म्याचेस टु आवर मोडर्न कन्सेप्ट अफ डार्क एनर्जी होइन आई थिङ्क डार्क म्याटर र डार्क एनर्जी यो दुइटा दे आर नट एक्ज्याक्टली ट्रान्सपेरेन्ट है उनीहरूको चाहिँ आफ्नै इन्ट्रेन्सिक प्रपर्टिजहरू छ द ओन्ली थिङ इज द्याट आवर साइन्स इज नट द्याट डेभलप्ड होइन इभन दो वी आर ट्राइङ तपाईँले यदि हेर्नुभयो भने चाहिँ स्विजरल्यान्ड जिनेभामा चाहिँ त्यो युरोपियन सेन्टर फर न्युक्लियर रिसर्च भन्ने सर्न भन्ने छ अर्गनाइजेसन त्यहाँ पार्टिकल कोलाइडर्सहरूमा चाहिँ एकदमै त्यो एक्सपेरिमेन्ट्सहरू भइरहेको हुन्छ डार्क म्याटर क्रिएट गर्ने होइन अथवा त्यसको प्रपर्टिजहरू पत्ता लगाउने इट्स जस्ट द्याट वी हेभन्ट बिन एबल टु डु सो यस लाइक सन्दर्भ दाइले भन्दाखेरि जस्तै अब एउटा यसमै कुरा एड गर्दाखेरि पहिला हामीले होइन वान अफ द साइन्टिस्ट एउटा स्टोरी थियो होइन इन्फ्रारेड जुन स्पेक्ट्रम छ नि त्यो के अरे स्पेक्ट्रम अफ लाइटमा होइन पहिला हामीलाई इन्फ्रारेड भनेको थाहा थिएन इभन एक्सरे पनि थाहा थिएन हाम्रो लाइक अझै पहिला जाँदाखेरि हामी 5 सेन्सेसमा लिमिटेड थियौँ होइन अहिले हामीले स्पेक्ट्रम अफ लाइटलाई डिभाइड गऱ्यौँ होइन वी क्यान हेभ एक्सरे वी क्यान हेभ इन्फ्रारेड वी क्यान हेभ युभी होइन वी क्यान वाच द युनिभर्स अब्जर्भ द युनिभर्स बियोन्ड आवर सेन्सेस यही कुरामा एड गर्दा जस्तो भन्यो भने कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन पहिले त हामीलाई थाहा नै थिएन कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन पनि हुँदो रहेछ जब उसले 2273 डिग्री सेल्सियसमा -27 जब कुल डाउन गर्यो त्यसपछि त आयो नि त सो अब यो पनि डार्क एनर्जी डार्क म्याटर इज नट एक्चुअली वर्ड इट्स लाइक जस्तो एक्सरे डिस्कभरी भयो उसलाई नाम थाहा थिएन एक्सरे राखेको थियो त्यस्तो डार्क अब छैन थाहा छैन त्यसो भए डार्क एनर्जी डार्क म्याटर मेबी लाइक अब हामीले फ्युचरमा होइन कुनै नयाँ स्पेक्ट्रोमी निकाल्छौँ जसले गर्दा वी क्यान डिटेक्ट इट मेबी हामीले एउटा चाहिँ के कन्भिन्स हुन सक्यो भन्दा केही चिजहरू चाहिँ हाम्रो एन्सियन्ट टेक्स्ट बुक्स र अहिलेको मोडर्न उसमा चाहिँ म्याच हुन्छ र खासमा यो अमेजिङ पनि हो किन भन्दा 4000-5000 वर्ष अगाडि दे वर एबल टु राइट दिस थिङ्स होइन अनि हामीले उनीहरूलाई एप्रिसिएट गर्नुपर्छ र मेबी हामीले यो कुराको एउटा छुट्टै एपिसोड अथवा सिरिज बनाएर वी क्यान कम्प्लिटली ब्रेक डाउन थिङ्स and describe it as we describe today Big Bang. हजुरले एप्रिसिएसन गर्नुभयो नि हैन द्याट इज टोटली फाइन लाइक वी मस्ट एप्रिसिएट देम फर देयर इमेजिनेसन तर बिलिफ चाहिँ अब हामीले आफ्नो लजिक लगाएर बिलिभ गर्दा भइहाल्छ के हैन त्यसमा फरक परेन अब लास्ट है दिस इज द फाइनल वान अब यसमा चाहिँ हामी वी विल बी टकिङ अबाउट सर्ट एन्ड स्विट थिङ्स है यसमा चाहिँ के गर्नु पर्यो भन्दा जुन क्वेसन्सहरू हाम्रो अलिक डाउट लागेको छ नि अथवा लाग्छ अथवा यो फिल्डमा र त्यसको बारेमा आई विल जस्ट बी मतलब stating the topics and you will be answering one of you, right? Okay. How can something so you just start from nothing? Short and sweet answer in a phrase. In physics, nothing is not exactly nothing. Okay. Hey, even as I stated earlier, a vacuum is also basically something that is full of energy, where particles are popping in and out of existence. Right? So first, nothing has to be defined properly. There are 5 different definitions of nothing in physics. That is one perspective to look at it. Another perspective is that the origin of the universe actually was one instant of a series of multiple Big Bangs. त्यो theory पनि छ क्या हामीसँग यसलाई चाहिँ conformal cyclic cosmology भन्छ अब त्यसमा पनि कामहरू भइरहेछ कति एभिडेन्सेस म्याथमेटिकल एभिडेन्सेसहरू पनि छन् बट इट्स नट टोटली जस हामीले भन्नु पर्दाखेरि चाहिँ नथिङ जस्तो सिंगुल्यारिटीलाई हामीले नथिङ भन्छौँ नि त हैन नथिङ भन्न मिलेन फिजिक्स अकर्डिङ टु फिजिक्स नथिङ इज समथिङ द्याट वी डोन्ट नो राइट
त्यसमा Yeah. भन्दा जुन Yeah. We don't know right now. जुन दिन we will know त्यो then के हो भनेर। then it will मोर become देन something. साइन्टिफिक अहिले चाहिँ हामीले यसलाई एउटा फिलोसफिकल क्वेसनको रूपमा लिनुपर्छ अब नेक्स्ट है त वाज बिग ब्याङ रियली अ बिग ब्याङ Not actually. No. Big Bang We was I not think talked actually about Big it. It was not a bang. It Not was a just bang. the expansion. इट of मे space. बी Expansion, अब इफ यु inflation. कन्सिडर होइन इफ यु कन्सिडर अब त्यो टर्म एउटा बम पड्केको जस्तो सोच्नु भएन सोच्नु भएन मेबी बिग थियो होला होइन बट ब्याङ बट Bang- bang भन्नु। यसको बारेमा पनि हामी छुट्टै डिस्कसन गर्न सक्छौँ पछि त ओके अब हामीले एन्सेन्ट कन्सेप्टको त भर्खर हामीले भर्खर। कुरा गरिहाल्यौँ होइन अनि जस्तो एउटा कुरा चाहिँ जस्तो ल अफ फिजिक्स हाम्रो यहाँ एक थरीको छ हाम्रो सराउन्डिङ स्पेसमा एक थरीको छ सेम छ होइन बट इज इट पोसिबल द्याट ल अफ फिजिक्स क्यान बी डिफ्रेन्ट अन डिफ्रेन्ट पार्ट्स अफ युनिभर्स अब भेरी सर्ट यसमा के भन्यो भने जस्तो सपोज द्याट न्युटनले भने जस्तै कि ग्राभिटेसनल फोर्सको कुरा भयो हामी यहाँ छौँ भने मास छ भने ग्राभिटी हुन्छ अब यो कुरा त युनिभर्सल हो नि त जहाँ पनि दुईवटा मास हुन्छ भने त्यहाँ ग्राभिटेसनल फोर्स अभियसली एक्जिस्ट गर्छ भने अब मलाई यस्तो लाग्छ कि यो युनिभर्समा दुईवटा मास जहाँ हुन्छ त्यहाँ ग्राभिटेसनल फोर्स एक्जिस्ट गर्न सक्छ भने अर्को युनिभर्स जस्तो मल्टी युनिभर्सको कुरा आयो अरू ठाउँमा पनि दुईवटा मास आयो भने ग्राभिटेसनल फोर्स एक्जिस्ट गर्छन् भनेपछि फिजिक्स इज लाइक सेम यो कन्टेक्स्टमा हामीले भन्नु भने चाहिँ फिजिक्स सेम एभ्रिवेयर होइन त्यो भयो अब एउटा फेरि यसमै म जोड्छु है जस्तो हामीले नर्मली ग्राभिटीले बुझ्दाखेरि इट्स अ पुलिङ फोर्स अथवा Yeah, एट्र्याक्सन pulling फोर्स हेज ग्राभिटी एभर एक्टेड एज अ रिपेलिङ फोर्स Yes, yes, absolutely. of course maybe यो न्युटोनियन भर्जन अफ ग्राभिटी जुन थियो देखिरहेको छैन। द्याट वाज एन एट्र्याक्टिभ फोर्स है पछि जब आइन्स्टाइन केम इन्टु प्ले formulated general theory of relativity most of the cases मा युनिभर्समा ग्राभिटी एक्ट्स एज एन एट्र्याक्टिभ फोर्स तर देयर आर सम केसेस होइन त्यो कुरा चाहिँ इन्फ्लेसनरी युनिभर्समा इन्फ्लेसनरी थियोरीमा पनि युज हुन्छ वेयर ग्राभिटी हेज एक्टेड एज अ रिपल्सिभ फोर्स इनफ्याक्ट देयर इज वान पेपर होइन साइन्टिफिक पेपर मैले स्टडी गरेको थिएँ जहाँ चाहिँ के भनेको छ भन्दाखेरि त्यो जुन फर्स्ट प्ल्याङ्क इपोक जुन थियो नि द ब्याङ अफ द युनिभर्स द्याट इन्स्टेन्टेनियस एक्सपेन्सन द्याट वाज एक्चुली ग्राभिटी बिङ रिपल्सिभ या सो लाइक अब त्यो प्ल्याङ्क टाइमको सम्म चाहिँ होइन आई थिङ्क वी हेभन रिच देयर होइन Reached there, yeah. इज जस्ट द स्मलेस्ट पोसिबल टाइम द्याट वी क्यान थिङ्क अफ That we can think होइन सो मेबी है एक्ज्याक्टली त वी डोन्ट नो बट या इट एक्ट्स सर्टेन थ्योरी पेपर Repulsive स्पेकुलेसनमा होइन यस एन्सर इज यस भनेपछि हामीले त्यसलाई ग्राभिटी भनेको तान्ने फोर्स मात्रै भन्ने मात्र भन्ने मिल्दैन। इट मे एक्ट एज रिपेलिङ फोर्स अन कन्डिसन्स Right. होइन भनेपछि डन है अब त्यसको बारेमा पनि हामी पछि लामो डिस्कसनमा जाउँला है अनि त्यसपछि अर्को चाहिँ वाट वुड बी द अल्टिमेट फेट अफ दिस युनिभर्स अल्टिमेटको फेट कुरा गर्दा देयर आर डिफ्रेन्ट थियोरिज कि जस्तै अल्टिमेट फेटको पनि कुरा गर्छ बट आई लाइक टु डिस्कस अबाउट बिग क्रन्चको कुरा त्योमा कस्तो भन्छ भने जस्तो सिङ्गुल्यारिटीबाट हाम्रो अहिले एक्सप्यान्डेबल युनिभर्स भन्छ नि जो भिजिबल युनिभर्स अहिले देखेको छौँ त्यस्तै युनिभर्स एउटा यति एक्सप्यान्ड हुन्छ कि एउटा उसको लिमिटसँग पुग्छ लिमिटसँग जसलाई क्रिटिकल डेन्सिटी पनि भन्न मिल्छ अनि त्यो पुगेपछि युनिभर्स के हुन्छ कन्ट्र्याक्ट हुन्छ अनि फेरि त्यो सिङ्गुल्यारिटीवाला फेजमा हुन्छ सो दिस इज अ कन्टिन्युअस प्रोसेस भइरहेको हुन्छ दिस इज अ हाइपोथेसिस अहिले चाहिँ प्रुभन छैन अब त्यो ब्लिकन्सले एउटा लिमिटेसन के छ भने उसले सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई पनि फलो गर्दैन सो दिस क्यान बी कन्सिडर होइन सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई फलो गर्दैन भनेपछि त्यसलाई हामीले इम्प्रेस गर्ने त कुरा भएन अहिलेको जुन लाइक हाइली मोस्ट अफ दि आई गेस यु अल्सो एग्रिज अफ द होइन मोस्टली एग्री भनेको बिग फ्रिजै हो होइन Big freeze बिग नै हो, फ्रिजै हो big freeze नै हो। जहाँ एभ्रिथिङ विल बी स्प्रेड अ पार्ट होइन अब यो क्रिटिकल डेन्सिटी क्रिटिकल मासको कुरा आउँछ इट विल गो टु द लङ टर्म सिन्स वी हेभ भेरी स्मल टाइम होइन लेट्स टक इट अबाउट अनदर डे बट बिग फ्रिज इभेन्चुली लाइक हुन्छ नि इट विल एक्सपान्ड फर भेरी लाइकली भनौँ न Very likely. भेरी लाइकली अनि ल अब अर्को चाहिँ भन्दा यो यत्रो युनिभर्सको क्रिएसन इमेन्स अनक्यालकुलेटेबल होइन अब त्यो के भन्छ त्यसलाई अब जति वर्ड राख्न सकिन्छ इमेन्सनेसको राखिदिनु होइन यो के हामी एउटा यहाँ अर्थमा लाइफ फर्मलाई सपोर्ट गर्नलाई हामी ह्युमन्सलाई यसरी गफ गर्नको लागि सुविधा गरिदिनलाई मात्रै वाज दिस युनिभर्स क्रिएटेड फर जस्ट अस जस्ट भेरी सर्ट है यो किनभने यसको बारेमा त हामी फुल एपिसोड बनाउनेवाला इट छौँ टक्स अबाउट पर्पस किनभने हामी यहाँ क्रिएसनको कुरा गरिरहेछौँ होइन लाइक त्यो सेन्समा भन्दा पनि के सेन्समा बुझ्नु पऱ्यो त भन्दाखेरि वी एज फार एज आई बिलिभ है किनभने डिफ्रेन्ट पिपल माइट हेभ डिफ्रेन्ट ओपिनियन मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि वी आर नट अलोन है म पर्पसको कुरातिर जाँदिनँ बिकज द्याट गेट्स फिलोसफिकल साइन्टिफिक पर्सपेक्टिभबाट भन्दाखेरि आई थिङ्क द्याट वी आर नट अलोन बिकज वी हेभ नट इभन अब्जर्भड म्याक्सिमम पार्ट अफ द युनिभर्स होइन हुन त साइन्टिस्ट क्लेम एस्ट्रोनमर्स क्लेम द्याट दे हेभ डिस्कभर्ड थाउजन्ड्स अफ एक्स्ट्रा सोलर प्लानेट्स होइन र स्टेलर सिस्टम्सहरू बट द्याट इज अल्सो भेरी स्मल फ्रेगमेन्ट के होइन सो एउटा अब क्योर छ यही नि एउटा कुरा फेमस add क्योर गर्दा- छ नि लाइक इट इज लाइक बिलिभिङ द्याट इफ यु पिक होइन टी
के स्पुनमा एउटा वाटर ओसनबाट लिनुभयो होइन एन्ड Searching for whales there's in no it. shark in my Searching for spoon so there There are no sharks in the ocean भन्न मिल्दैन, exactly. अहिलेसम्मको डेटा अनुसार हामीले युनिभर्सको 4% मात्र एक्सप्लोर गर्छ भनेपछि 96% स्टिल We even don't know कि त्यो 4% हो कि होइन भन्ने कुरा Obviously it is अब accelerating. जब बिग ब्याङ भयो भने पनि होमोजिनिटी र आइसोटोपिक कुरा आउँछ भने स्पेसमा होमोजिनियस र आइसोटोपिकली इनर्जी डिस्ट्रिब्युट भनेपछि एक यस्तो सोच्न मिल्छ कि एउटा डाइरेक्सनमा हामी छ भने त्यो एनर्जी र कहीँ गएर अर्को सोलर सिस्टम पनि बनाउन सक्छ अर्को एक्जिस्टेन्स अफ ह्युमन लाइफ पनि हुनसक्छ यदि जस्तो हुन्छ नि जस्तो सुपरनोभा भयो सुपरनोभाको सेम कुरा यदि अरू पार्ट अफ युनिभर्स डाइरेक्सनमा भयो भने ह्युमन एक्जिस्टेन्स हुनसक्छ नि त जस्तो अब नेक्स्ट है अब दिस इज सेकेन्ड लास्ट क्वेसन है अब यसमा जस्तो बिग ब्याङ ह्यापन्ड इज देयर पोसिबिलिटी अफ मल्टिभर्सेस There is. भेरी सर्टमा यसलाई चाहिँ नेक्स्ट एउटा एपिसोडको लागि डिस्कसनको एउटा स्टार्ट पोइन्ट बनाएर छोडौँ अब मल्टिभर्ससम्मै पनि जानु परेन होइन अघि मैले फर्स्टमा भनेको थिएँ नि म्याटर एन्टी म्याटर भनेर होइन वी डोन्ट नो मेबी आई एम जस्ट स्पेकुलेटिङ होइन जस्तै बिग ब्याङबाट होइन म्याटर कसरी हामीले त्यो असिमेट्री आयो होइन एन्टी पार्टिकल मेबी लाइक म्याटर एन्टी म्याटरको होइन त्यो बिग ब्याङ होइन लाइक दुईतिर क्या एक्सपान्ड भयो होइन एन्ड मेबी देयर आर युनिभर्सेस होइन मेड अफ एन्टी म्याटर एन्टी प्रोटोन एन्टी न्युट्रोन एन्टी इलेक्ट्रोन होइन एन्ड maybe I mean, I don't know. maybe they are normal like us. In a nutshell, होइन multiverse theory is required at several instances Yes, in of course. physical laws के क्वान्टम मेकानिक्समा पनि तपाईले श्रोडिङ्गर्स क्याट एक्सपेरिमेन्ट भनेर सुन्नुभयो होला कतै होइन त्यसमा पनि इट इज भेरी भेरी पोसिबल यु एभरेटले 1957 मा यो पेपर पब्लिस गरेको थिए द्याट द क्याट इज साइमल्टेनियसली अलाइभ एन्ड डेड बट इन different universes. Different universes. Simultaneously alive and dead in different universes. At the same time. At the same time. त्यो reality चाहिँ mix up हुँदैन. त्यो realities mix up हुँदैन. That's why somehow separated from by some unknown पर्दा भनौँ न. त्यही भन्दा पनि हुन्छ. क्वान्टम लेभलमा यतिसम्म बिजार छ कि अब जस्तै इफ देयर आरन्ट एन अब्जर्भर होइन द थिङ डजन्ट एक्जिस्ट भनेको छ नि त सो इज इट द्याट लाइक जब युनिभर्समा हामी लाइफ फर्म हरायो नि इभेन्चुली अब बिग फ्रिजमा त होइन यस्तो युनिभर्स यस्तो मोमेन्टमा जान्छ जहाँ लाइफ कन्डिसन अब सकिँदैन नि त कि त अब इमेन्सली हाम्रो अहिले अनइमेजिनेबली होइन एडभान्स हुनु पऱ्यो त्यही पनि लाइक एक्सट्रिमली लाइक इम्पोसिबल छ होइन अब जब लास्ट लाइफ फर्म होइन इफ देयर आर अदर लाइफ फर्म अल्सो होइन एन्ड ह्युमन लास्ट लाइफ फर्म दे आर डेड होइन मतलब युनिभर्स डजन्ट एक्जिस्ट आफ्टर द्याट क्वान्टम लेभलमा त्यही त टु कट सर्ट होइन आई थिङ्क मल्टिपल युनिभर्सेस एक्जिस्ट भए पनि नभए पनि इट इज सो फन टु कम्प्रिहेन्ड हाम्रो वेदिङमा पनि यसको कुरा गरेको जस्तो कस्तो भन्छ विष्णुजीले हरेक सेकेन्ड एउटा ब्रह्म बनाउनुहुन्छ र डिस्ट्रोय गर्नुहुन्छ सो उहाँ पनि एउटा ब्रह्मले एउटा पुरै युनिभर्स क्रिएट गर्नुहुन्छ नि त अब डिस्ट्रोय पनि गर्नुहुन्छ सो यो कुरा एउटा वैदिक साइन्समा पनि हाम्रो मिथोलोजीमा पनि यो कुरालाई भनेको छ यसलाई चाहिँ कुनै वेदको गुरुलाई बोलाएर उहाँले कोसिस गरेर हामी बसेर चाहिँ वी मे पुट इन्टु डिबेट के अब लास्ट क्वेसन है हामीले यत्रो गफ गर्न सक्यौँ नि वी न्यू अ लट अफ थिङ्स कसैले रिसर्च गर्दै भएर डिस्कभर गर्दै भएर हामीले कुरा गर्न पायो नि त हामीले त आफै केही इन्भेन्ट गरेर छैन रिसर्च गरेर छैन त्यति धेरै होइन भनेपछि हु वुड नेम वान साइन्टिस्ट यु वुड लाइक टु थ्याङ्क फर अल दिस वान ओके आई गेस म त सुरुमा अब इफ सुरुमा होइन जस्ट वान साइन्टिस्ट क्रेडिट देऊ देयर आर सो मेनी होइन बट बिग क्रेडिट गोज टु अब लाइक सरी न्युटन आइन्स्टाइन राइट What exactly is the question? के like मतलब हामी आज जे जति गफ गर्न लायक भयो नि somebody planted the seed हो यो सब रिसर्चको सुरुवात त्यसरी गर्दै थियो जसलाई कन्टिन्यू गरिराखेर चाहिँ आजसम्मको दिनमा we have known a lot of things. Obviously Einstein को field equations ले गर्दाखेरि नै आइन्स्टाइनको आइन्स्टाइन त पावरफुल भयो नि त बिचारा साइन्टिस्टहरूलाई पनि हामी एक्चुअली थ्याङ्क यू भन्दियौँ अनि त्यहाँबाट आज एउटा कन्क्लुजिभ्समा जाउँ है आज हामीले बिग ब्याङको बारेमा हल्का डिस्क्रिप्सन गऱ्यौँ होइन अब यो कन्टेन्ट पक्कै पनि हाम्रो स्कुल लेभलको विद्यार्थी अथवा प्लस टू सम्मको विद्यार्थीहरूको लागि चाहिँ फाइदाजनकै हुन्छ होला उनीहरूले केही चिजहरू यसबाट सिक्छन् होला टिचर्सले पनि मोस्ट प्रोबब्ली होइन अनि त्योभन्दा बाहेक चाहिँ यो सम्बन्धी इन्थुजियास्टहरूको लागि पनि एउटा सुन्ने खुराक हुन्छ होला यु मे बी एबल टु लर्न समथिङ होइन अनि अर्को चाहिँ के भन्दाखेरि आज हामीले कुरा गरेको मध्ये हामीले केही कम्पेरिजन्सहरू गऱ्यौँ होइन अनि हाम्रो बिग ब्याङलाई चाहिँ एनालाइज गर्दै टुक्राएर डिस्क्राइब गऱ्यौँ र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो प्रोग्राम जसले हेर्नुहुन्छ उहाँहरूमध्ये कोही फिजिसिस्ट हुनुहुन्छ अथवा उहाँहरू यही फिल्डको हुनुहुन्छ इफ दे नो समथिङ अबाउट वाट वी टक होइन त्यसको बारेमा चाहिँ इफ वी आर रङ
प्लिज से वी आर रङ, Please वी say मे we are कम टु wrong, yes. डिस्कसन इन द कमेन्ट होइन। इट्स अ फर्स्ट ट्राई होइन, सो धेरै अब रङ भयो होला अब होइन। यसमा आज हामीले कति चिज छुट्यायौँ पनि होला, कति चिज बाँकी कोही रह्यो चाहिँ जसलाई mistake हामी पनि अब गऱ्यो रेगुलर होला। गरिहाल्छौँ यो, वी विल कन्टिन्यू होइन। अनि त्यसपछि अब यति भन्दै हामी अर्को एपिसोडको तयारी गर्नको लागि पनि रेडी हुँदै अब गर्दै एन्डिङमा होइन लाइक लेट्स जस्ट आस्क मी होइन रिफ्रेसमेन्टको लागि वान लाइनर एन्सर होइन, इट्स इज हाइपोथेटिकल होइन, नट रिलिजियस साइन्स सबमा आउँछ होइन। वाट इज द अल्टिमेट पर्पज? आई मिन वाइ इज देयर समथिङ एट अल? सो वाइ दिस थिङ एभ्रिथिङ वाज क्रिएटेड? Why are you talking about this guy? Even why are we talking, speculating all this existence, all Yeah, this? yeah. Why even the Big Bang? Why is Yeah, there why, something why, rather why, than why? nothing? Because I'm we are asking you curious, guys. because we are curious to know more Only about cats are nature. curious, yeah. We are humans. Curious, yeah. Because we are curious to And know that about cat is everything. skilled, होइन? Yeah. But anyways, jokes apart, होइन? हजुरलाई के लाग्छ? होइन, I'm curious. Because I want to know the universe. यसो भन्दाखेरि हाम्रो इन्स्टिङ्क्ट भित्र एट क्वान्टम लेभल होइन, वी आर भेरी क्युरियस। Curious, yeah. Curiosity. Move forward, yeah. So even curiosity created the universe. Yeah. Good one. Okay. Never heard of it. Yeah. It may have created the universe, universe. or it may have initiated us to know about the universe. Like एउटा छ नि त्यो Created, क्वान्टम होइन? फिजिक्समा एभ्री डिसिजन यु मेक होइन विल स्प्लिट द युनिभर्स। अब फाइनली होइन, आई वुड लाइक टु थ्याङ्क अल अफ यु फर बिङ हियर एन्ड एज अ टिम वी विल बी वर्किङ टुगेदर फर लङ होइन। Definitely. अनि त्यसपछि हाम्रो क्यामेराम्यान भाइहरू र एकजना बिचरा दुईजना अघिदेखि बसेर यत्रो घन्टादेखि पसिना निकालेर हामीलाई हेल्प गरिरहनु भएको छ होइन। एन्ड हाम्रो रिकर्डिस्ट दाजु उता बसेर रेकर्डिङ गर्दै हुनुहुन्छ मजाले हेरेर, उहाँलाई पनि हामी थ्याङ्क यू भन्न चाहन्छौँ। र आजको एपिसोडलाई चाहिँ लेट्स एन्ड इट होइन, एन्ड लेट्स मेक स्योर द्याट वी मेक अनदर एपिसोड विदिन अ विक है। अनि त्यसपछि यसमा केही अब समस्याहरू देख्नु भएको भए माफ पाऊँ, एन्ड प्लिज कमेन्ट। Keep Thank you loving so much. physics, keep Keep learning. loving physics, Keep and learning. please share, comment, and And subscribe. subscribe. keep looking up. Yeah, and bye bye. सबैजनाले bye bye गरौँ न यार अनि त्यो एकचोटि। नोटिफिकेसन दबाइदिनु होला to get updated. Thank you. Let's go. अब